सबैलाई मेरो नमस्कार फेरि पनि मी मलाई चाहिँ कस्तो छ नि यहाँ अब विभिन्न ब्याकग्राउन्डबाट हामी आएका छौँ, विभिन्न ठाउँबाट पेसा आफूलाई प्रतिनिधित्व गरेर त्यही ठाउँहरूबाट आएको छौँ। त्यो हिसाबमा चाहिँ अब मैले पहिला तपाईँहरूको चाहिँ अलिकति ब्याकग्राउन्ड दिन चाहेँ, अनि आफ्नो परिचय दिनु होला होइन, कहाँबाट आफ्नो नाम ठेगाना, अनि त्यसपछि के पेसामा अब नेपालीसँग कसरी जोडिनु भयो भनेर सुरु गर्नु। सिए स्टुडेन्ट हो, प्लस म बिबिएस पनि गर्दैछु। अनि विगतका दिनहरूमा मैले प्लस टू लेभलको कलेजहरूमा स्टुडेन्टहरूसँग इन्टरेक्ट गरेर अनि मैले सानो मेमोरी पावर सम्बन्धी प्रोग्रामहरू पनि चलाउँछु। अनि मैले चाहिँ रन्जु दिदीको इन्टरभ्यू हेरेको थिएँ, अनि त्यहाँबाट मैले विवेक सिंहको विषयमा अलिकति थोरै नलेजको लागि इन्टरनेटमा फर्म भरेँ, अनि त्यो पछाडि हिजो मलाई बोलाइयो, त्यही भएर आज म यहाँ छु। धन्यवाद। त्यसको बारेमा कार्यक्रम त्यही बुझ्नको लागि आज सबैलाई नमस्कार। मेरो नाम आचार्य रामचन्द्र। मैले पनि यो सोसियल मिडियाहरूबाट चाहिँ थाहा पाएर अनि त्यसपछि विगत के हप्ता अगाडि फर्म भरेको थियो, अनि हिजो मलाई सूचना प्राप्त भयो, त्यही भएर के हो कस्तो हो सबै चिज चाहिँ डिटेलमा बुझौँ भनेर म यहाँ। म कृष्णबाल तामाङ हो, म हालै बालाटारमा बस्छु। र यो चाहिँ हामीले चाहिँ मिडियाहरूबाट चाहिँ विदेशी नेपाली तरहरूको चाहिँ अलिअलि त्यसरी त्यहाँ त्यस सम्बन्धी चाहिँ के रहेछ भनेर बुझ्नको लागि म टिचिङ हस्पिटलमा मेडिकल। ए सर, हजुरको पनि नमस्कार। म प्रद्युम्न हरिया, म विदेशीसँग जोडिएको चाहिँ अलिक समय हो, अनि म काम चाहिँ व्यापार गर्छु, न्यु रोडमा पसल छ, म तारकेश्वर नगरपालिकामा बस्छु। नमस्कार, मेरो नाम तिलक सुवेदी। अहिले विवेकसँगलाई बुझेपछि करिब भूकम्पको बेलादेखि म त्यति बेला बाहिरै बस्थेँ, त्यसपछि आएर यहाँ आबद्ध भएँ। त्यति बेला अनलाइन फर्म भनेको थिएँ, विगत दुई महिनादेखि अहिले आबद्ध छु भनौँ, तर पहिलोचोटि अब के गर्न देखि हामी चाहिँ आइरहेको छु। हालसालै म यहाँ पुत्र विद्यालयमा सुवेदी फाउन्डेसनमा एज अ काउन्सिलरको काम गर्दैछु। नमस्कार, मेरो नाम नवीन कपाली। म विवेक सिंहमा खेल सरको मार्फबाट चिनेको थिएँ, के छ कस्तो छ अब बुझौँ भन्ने किसिमले, अब के गर्ने होइन, विवेक सिंह पार्टी कस्तो हो भन्ने बुझौँ भन्ने आएको। नमस्ते, म गणेश सिंह, म स्टुडेन्ट हो। मैले सामाजिक सञ्जालबाट विवेक सिंहको बारेमा बुझेँ, अझै बुझ्ने यहाँ आएको थिएँ। नमस्ते, म विक्रम धामी, म स्टुडेन्ट क्रिस्चियन कलेजमा बिएस फर्स्ट इयर। मैले चाहिँ त्यो डाक्टर गोविन्द केसीको अनसनको बेलादेखि विवेक सिंहलाई चिनेको, अनि त्यही बेला मणि त्यही घरमा आउँदाखेरि विवेक सिंहको बारेमा अलिक इन्फर्मेसन पाएको थिएँ, अनि त्यसमा इन्ट्रेस्ट लागेर अनि अस्तितिर फर्म भरेँ। हिजो बोलाएर विभिन्न कुरा छन्, यता एमाले खोलेको पार्टी हेरे भन्छन् होइन, डलरवादी हेरे भन्छन्, अनेक छन् होइन। कसैले एकदम राम्रो खतरा अरे, गुजर थापा त रातभरि सुत्दैन अरे भन्दा रहेछन् होइन, कसैले त जोगी हो अरे, कति वर्ष कहाँ गएर आएर यसो गरे गरे, कसैले अमेरिकाले खटाएको स्पाई हो अरे भन्छन् होइन, विभिन्न छन् त होइन। अब यो विभिन्न रुमरहरूको बिचमा चाहिँ ठ्याक्कै यो विवेक सिलेवाली दल चाहिँ के हो त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज बताउन चाहन्छु। र यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो सम्पूर्ण कौतूहलता चाहिँ मेटाएर जानुहोस् भन्ने नै लाग्छ, र अहिलेसम्मको डाउट्सहरू चाहिँ यहीँनिर पोखेर सकेर जाउँ होइन। अनि मलाई प्रश्न गर्नुहोस्, म उत्तर दिन्छु। थाहा भएको कुरा भएका कुराहरू म भन्नलाई केही छैन होइन, ती सबै कुराहरू भन्नुहोस्। र ठ्याक्कै अब विवेकशील नेपालीको इतिहासबाटै सुरु गर्न चाहन्छु। यो कहाँबाट आयो धेरैले भनिरहेको छन्, अब यो चुनाव अघिसम्म कतै सुनेको थिएन, यो कहाँबाट आयो एकैचोटि, यो एमाले भर्खरै खोलेको यो चुनावकै लागि भनेर काङ्ग्रेसको भोट काट्छ भन्ने पनि कुरा आयो। आउँदाखेरि चाहिँ यो बिल्कुलै गलत रूप मर्नु होइन, यसको हिस्ट्री मैले भन्न थालेँ भने तपाईँ प्रष्ट हुनुहुन्छ। जस्तो यो चाहिँ आजभन्दा लगभग 5-7 वर्ष अगाडि भने मैले होइन, लगभग योभन्दा अझै बढी केही युवाहरू जो चाहिँ देशको लागि केही गर्नुपर्छ र केही सामाजिक, उहाँले पछाडि एकजना साथीले भन्नुभयो क्याम्पेनहरू डेभलपमेन्टको बारेमा कुरा गर्नुहुन्थ्यो भनेर, हो त्यही ग्रुपको होइन, ठ्याक्कै त्यो ग्रुप थियो, कतै पनि दर्ता नभएको। अहिले बिहान म बागमती सरसफा अभियानबाट आउँदैछु, त्यहाँ पनि दर्ता नभएको ग्रुपले काम गरिरहेको छ कि, कतै त्यसको छैन। त्यस्तै खालको एउटा ग्रुप थियो, प्रेसर ग्रुप, जसले चाहिँ कहिलेकाहीँ दलमार्गमा त्यो हामीले 10,000 मान्छे ल्याएर पनि प्रेसर दिने कार्यक्रमहरू पनि गर्न सकेको थियो होइन। त्यो बेला नेपाल युनाइट्स भन्ने, हामी नेपाली एक भन्ने भन्ने अभियान थियो। त्यो सँगसँगै त्यो बेलाको ठुलो समस्या भनेको चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिको ठुलो समस्या के थियो होला ल भन्नुहोस् त। त्यति बेला संविधान होइन, संविधान नबनेर दिक्क थियो होइन त जनता होइन। अब जेसुकै भए पनि जस्तो सानोतिनो एउटा जग्गा पास गर्न जाँदा मालपोतमा भ्रष्टाचार भयो भन्यो भने पनि यो ट्रान्जेक्सन पिरियडसम्म यस्तै हो, नियम नबनेसम्म, नीति नबनेसम्म, संविधान नबनेसम्म यस्तै हो भन्थे होइन। संक्रमणकालीन अवस्थामा यी समस्या समाधान हुँदैनन् भन्थे, सीमाको समस्या त्यसै भन्थे, जे पनि त्यसै।
त्यो त्यो स्थितिमा चाहिँ के थियो भन्दाखेरि लगातार संविधान सभा चाहिँ भङ्ग गर्ने अनि मिति सारेको सारे गर्ने, तर जनताले चाहेको संविधान चाहिँ पाउनलाई कुर्नु पर्ने भन्दा हामीले तिनचोटि चारचोटि बढी कुर्नु पर्ने होइन। अनि त्यसपछि पनि अहिले पनि त्यही संविधानमा फेरि अझै पनि विवाद छ भनिसकेपछि त्यत्रो 601 मान्छे बसेर कतै वर्ष लगाएर पटक पटक समय सारेर होइन गरेको बनाएको संविधान पनि अहिले पनि त्यस्तो छ। त्यो बेला पनि अनि त्यो संविधान जस्तो भए पनि आओस् तर बनोस् भन्ने जस्तो भइसकेको थियो एकचोटि कुस्मीको चाहिँ त्यो बेला चाहिँ, तर पहिलो चरणदेखि नै संविधान सभाको पहिलो पहिलो बन्नुपर्ने मितिभन्दा अगाडि नै यो नबन्ने छाटकाट अलिअलि पाइसकेपछि हामी करिब 3-4 महिना अगाडिदेखि चाहिँ त्यो ठ्याक्कै संविधान सभा भवन अगाडि चाहिँ बसेर प्रेसर ग्रुप प्रेसर दिइरहेका थियौँ। अब त्यो बेला चाहिँ तपाईँको विभिन्न मैले भने विभिन्न इन्ट्रेस्ट भएका जातीय होइन अरू अरू इन्ट्रेस्ट भएका मान्छेहरू पनि थियो नि त, मेरो जातिको मेरो भाषाको मेरो यस्तो कुरा चाहिँ संविधानमा लेखिनुपर्छ भन्ने थियो। ती सबै मान्छेहरू आइरहेको बेलामा त्यो त्यो ग्रुप मात्र यस्तो थियो जसले चाहिँ मेरो यही स्वार्थ छ भनेको थिएन, तर यो 601 तलब कति खुवाउने जनताको पैसाबाट, यो चाहिँ उनीहरूले कामको जिम्मा लिएको छन् भने समयमा जनताले चाहेको संविधान उनीहरूले दिनुपर्छ र उनीहरूको कर्तव्य हो र दिनुपर्छ भन्ने चाहिँ त्यो उहाँहरूको एउटै माग थियो। र त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पनि फेरि नकारात्मक हिसाबले भाइलेन्स गरेर अब त्यहाँ टायर बाल्ने, असुर ग्यास छर्ने, त्यहाँनिर ढुङ्गमुडा गर्ने, पुलिससँग लड्न जाने भन्दा पनि त्यहाँ चाहिँ के चाहिँ गर्ने त भन्दाखेरि एउटा क्रिएटिभ वेबाट क्याम्पेन गरेको थियो। त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि मादल हामी त्यो त्यो बजाउने छ्याङछ्याङ बजाउने यस्ता चिजहरू लिएर गएर त्यहाँ चाहिँ हामी नाचगान गरेर बस्थ्यौँ। अब संविधान नबनेर छन् देशभरि पिर्छ त्यहाँमा युवाहरू चाहिँ नाचगान गरेर बसिरहेको छ के गरेको भने जस्तो नि हुन्छ, तर त्यो चाहिँ के थियो एउटा पोजिटिभ प्रेसर दिन खोज्यो कि संविधानलाई स्वागत गर्न जनता अब बसिसके है, हामीले समयमा बनाएनौँ भने अब अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने खालको एउटा पोजिटिभ वेबाट प्रेसर दिन खोजिएको थियो। र त्यो कार्यक्रम हाम्रो हामीले त राम्रैसँग सबै कुरा हामीले दिनुपर्ने त दियौँ, तर अन्तिममा के भयो भन्दा हात त लागि सुन्न 12 बजी राति 2 मान्छेको निर्णय हुन्छ संविधान सभा भङ्ग भयो भनेर आउँछ होइन। हामी एउटा युवा उमेरको मान्छे 25-30 वर्षको मान्छे होइन 20-30 को बिचको छौँ अनि विभिन्न समस्याहरू छन्, पढाइको समस्या, जागिरको समस्या, घरबाट सेटल हुनुपर्ने समस्या, अनि देशमा तपाईँको साथीहरू लगातार विदेशिँदैछन्, कोही प्लस टू पढ्ने बित्तिकै गएका साथीले फर्केर आएर घर बनाउन थालिसके, घरबाट प्रेसर छ है अनेक छ नि, अनि त्यो सबैको प्रेसरको बिचमा हामीलाई के त्यस्तो कुरा चाहिएको थियो जसले गर्दाखेरि त्यहाँ गएर त्यो 45-50 दिनसम्म कराएको छ कराएको छ नाचेको छ नाचेको छ, रहरले नाचे त होइन नि त्यो हो त भन्नुहोस् त, त्यसले के दिन्छ होला अन्त्यमा होइन। त्यो एकचोटि गऱ्यो ठिक छ, दोस्रो संविधान सभा त्यस्तै हुन्छ, तेस्रो त्यस्तै होइन, त्यो त अनि त्यो मात्रै होइन त्यो सँगसँगै हामीले विभिन्न कार्यक्रमहरू गरिरहेको थियौँ। त्यो बेला हाम्रो सीता राईज्यू चाहिँ जो वैदेशिक रोजगारबाट फर्किनु भएको थियो उहाँको एयरपोर्टमै चाहिँ तपाईँको प्रहरी प्रशासनबाटै भनिएको छ कोही उहाँबाटै नै उहाँको बलात्कार भयो भन्ने हिंसा भयो। अब त्यस्तो केसमा जसले हाम्रो सुरक्षा गर्न बसेको छ उसैले कोही छोरी मान्छेमाथि चाहिँ छोरी मान्छेको इज्जत लुट्नलाई लागि पर्छ भने त्यस्तो स्थितिमा हामी बालवाटारमा बसेर त्यहाँ पनि 114 दिन लगातार बस्छु होइन। त्यहाँ चाहिँ अकुपाई बालवाटार भनेर हामी विभिन्न हाम्रो अध्यक्षले साडी लगाएर पनि उभिनु भयो, अब तिमीलाई लाज हुँदैन भनेर अनेक गर्नुभयो होइन, अनेकै गर्यो, तर पनि त्यो त्यसमा पनि केही हात लागेछ। अनि यस्तो अभियानहरू हेर्नुहोस् जिन्दगीमा आफ्नो धेरै सेटल गर्नुपर्ने छ, धेरै कुराहरू बर्बाद छोडेको छ, घर परिवारको प्रेसर त्यस्तै छ, तर देशमै केही गरौँ, देशमै केही हुनुपर्छ, हामीले केही गरौँ म नै यसको चाहिँ केही न केही के भन्छ अल्टरनेटिभ भएर आउनुपर्छ, विकल्प बनेर आउनुपर्छ र मैले त्यो आँट गर्नुपर्छ भनेर हरेकजनाले आफूलाई कति कुरा सम्हालेर त्यहाँ आएको हुन्छ होइन, लगातार आइरहेछ गरिरहेछ, तर पनि त्यसले कति फ्रस्ट्रेसन दिन्छ होला भन्नुहोस् त। त्यो एउटा अवस्था आयो जब कि सबैजना बसेर चाहिँ अब कुरा गरौँ, यसरी हुँदैन, अब कुरा गरौँ, अब कति गर्ने होइन, अब सकारात्मक दबाब भनेको छ, अब नन भाइलेन्ट दबाब भनेको छ, भाइलेन्स गर्नु पनि भएन होइन, अब फेरि गएर हामी पनि कि बन्दुक उठाउनु पऱ्यो कि पासपोर्टमा हामी पनि हान्न थाल्नु पऱ्यो कि त अब के गर्न बसेर छलफल गरौँ, यसरी त हुँदैन, किनभने पटक पटक एउटै बिरुवा एउटै बिउ रोपेर चाहिँ फरक फरक फल फल्छ भन्ने त आशा गर्न सकिँदैन। एउटै काम गरिरहेको छ हामी 2-3 वर्ष भइसक्यो, ठुलो स्केलमा पनि गऱ्यौँ, सानो पनि गऱ्यौँ, जति छौँ त्यतिबाट पनि सुरु गऱ्यौँ, अनेक गऱ्यौँ, तर त्यो मेहनतको चाहिँ प्रतिफल खासै हात लाग्न सकेको पाइएन। त्यस्तै एउटा फ्रस्ट्रेसन दिइसकेपछि त्यो एउटा गफ गर्नको लागि खुल्ला नागरिक अन्तर्क्रिया भेला भनेर यस्तै हामीले सुरु गऱ्यौँ। त्यो चाहिँ ठ्याक्कै थमेलको तपाईँको गोदावरी आल्मुनियम एसोसिएसनको भवनमा हामीलाई सिधैमा बस्न दियो, जहाँ चाहिँ हाम्रो पनि यस्तो बस्ने ठाउँ यस्तो सेटअप थिएन, ठाउँ थिएन नि त, अनि त्यसरी त्यहाँ बसेर चाहिँ हामीले छलफल सुरु गऱ्यौँ। र छलफल गर्ने क्रममा चाहिँ त्यहाँ बसेर कुरा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा चाहिँ
सुरुको करिब 15-18 हप्ता चाहिँ एकदमै तपाईँको फ्रस्ट्रेटिङ भयो होइन, किन भन्दाखेरि त्यहाँ चाहिँ हामी पनि त फ्रस्ट्रेटेड थियौँ, हाम्रै त्यो नेगेटिभ एनर्जी पोख्रै थलो मात्रै भयो क्या। अनि त्यसपछि चाहिँ ल अब समाधानमुखी केही कुरा गरौँ भनेर कुरा गर्दै जाँदाखेरि चाहिँ के चाहिँ भेट्यो भन्दाखेरि त्यहाँ जति पनि हामी फ्रस्ट्रेसनहरू सेयर गर्थ्यौँ, जस्तो कि त्यो बेला पनि यो बाटोको समस्या त्यस्तै नै थियो होइन, रोड एक्सपान्सन चलिरहेको थियो, घर भत्काएर धुलो कति थियो होइन, त्यो धुलोको समस्या, त्यही पानीकै समस्या, त्यही तपाईँको तेलकै समस्या, त्यही अहिले जस्ता समस्याहरू छन् तिनै समस्याहरूको कुरा भइन्थ्यो। तर त्यसको अन्त्यमा चाहिँ के हुन्थ्यो जहिले पनि भन्दाखेरि यो समस्या किन छ, यसलाई कसरी सुधार्ने भन्दाखेरि सरकारले यो गरेन, सरकारले त्यो गरेन, सरकारले त्यो गरिदिनु पर्ने, हामीले त्यत्रो दबाब दियौँ, सरकारले संविधान बनाएन, हामीले त्यत्रो गऱ्यौँ, सरकारले महिला हिंसाको लागि दरो कानुन ल्याउन सकेन र कार्यान्वयन गर्न सकेन, जहाँ पनि सरकार आउँछ, अब यो सरकार भन्ने चिज के हो त भनेर गफ गर्नु पऱ्यो नि त होइन, सरकारले गरेन भनेपछि त अब यसलाई गराउने कसरी त भन्दै जाँदाखेरि त अब बाहिरबाट मान्छेले जति कराए पनि के हुन्छ, कुत्ता भुके हजार हात्ती चले बजार भने जस्तो थियो होइन, अब के गर्ने त भन्दाखेरि अब विकल्प कुर्दै बस्ने, अब विकल्प आफै भन्ने, राजनीतिले नै राजनीतिबाट नै सरकार बन्छ होइन, सरकार गठन हुन्छ र सरकारले नै यो सबै कुराको अहिलेसम्म हाम्रो संरचना अनुसार काम गर्छ भने अब युवाहरू चाहिँ बाहिर बसेर ट्याउट्याउ गरेर हुँदैन, एउटा तपाईँको नालीमा फोहोर छ भने, म भर्खरै फोहोर सफा गरेर आएको भने, म बाहिर बसेर यसरी गरेको भए त त्यो आज बागमती सफा हुँदैन, त्यहाँभित्र खुट्टा हालेर त्यहाँभित्र गएर हात पाउ सबै लगाएर चाहिँ बल लगाएर चाहिँ त्यहाँ सफा गर्न थालेपछि बल्ल सफा हुन्छ, अनि अलिकति हात डटी हुन्छ होइन, खुट्टा डटी हुन्छ, तर के गर्ने, तर सफा भनेको बाहिर बसेर त यसरी त हुँदैन, भनेपछि राजनीति फोहोर छ अहिलेको हामीलाई, ल यो प्रति वितृष्णा छ, यसमा धेरै नराम्रो कुराहरू छन्, तर त्यसलाई सफा गर्नलाई तपाईँ विकल्प बन्नुहुन्छ भने त्यहाँभित्र त छिर्नु पऱ्यो नि, पऱ्यो कि पऱ्यो, त्यो संरचनाभित्र त छिर्नु पऱ्यो नि त्यसलाई भगाउनको लागि, त्यसलाई सुधार्नको लागि सुरु होइन, हो त्यसकै लागि चाहिँ हामीले त्यहाँनिर अब केही गर्नुपर्छ भन्ने लाग्यो। त्यो भन्दाखेरि अब धेरै साथीहरू के हुन्छ, अब राजनीति गर्ने भन्दाखेरि त अहिले पो तपाईँहरू एउटा पार्टी हो विवेक नेपाली भन्ने थाहा पाएर पनि यसरी आउन सक्नु भएको छ, किनभने त्यस्तो पहिला जस्तो डर भ्रम छैन, अहिले अलिअलि विप्लव माओवादीले ड्याङडुङ पड्काएको सुनिन्छ होइन, तर त्यो खासै मान्छेहरू मर्ने गरी पनि खासै भएको सुनिँदैन, तर के थियो त्यो बेला जनआन्दोलनको भर्खर भर्खर प्रभाव थियो, बाबुआमाले राजनीति गर्न जाने भनेपछि भोलिदेखि घरबाट पठाउने चामल बन्द गरिदिन्थ्यो होइन, स्कुलको फी आउनु बन्द हुन्थ्यो, कलेजको अनेक थियो नि त समस्या, ती समस्याहरूको बावजुद पनि त्यहाँ चाहिँ के भयो, साथीहरूले कतिजनाले भन्नुभयो मेरो चाहिँ घर परिवारले यस्तो दिनुहुन्न त्यसले गर्दा म चाहिँ मिल्दैन भन्नुभयो, तर त्यसमा उद्धव थापा एकजना चाहिँ के भन्नुभयो भने अब समस्या त्यही छ भने अब बाहिर बसेर हुन्छ र विकल्प कुर्दै बसेर हुन्छ र विकल्प आफै भन्ने, नेपाली भन्ने कि नेपाली गर्ने तपाईँहरूको चोइस हो, म चाहिँ हिँडेँ भनेर निक्लेपछि उहाँको पछि जतिजना निक्ले ती मान्छे आज पनि भिक्सिनमा छन् र त्यसैबाट भिक्सिन बनेको, र आजभन्दा यो 5 वर्ष अगाडिको कुरा होइन, र त्यो दिन हामीसँग करिब 70-80 साथीहरू छुट्टिनु भयो, र त्यो साथीहरू चाहिँ लागेर अब एउटा पार्टी खोल्ने र एउटा राजनीतिमा जाने र आफै विकल्प गर्ने निर्णय गर्ने, तर त्यो बेलासम्म चाहिँ हामीसँग कसैसँग पनि राजनीतिक ब्याकग्राउन्ड थिएन होइन, राजनीति गरेको एकदम खुङ्खार अनुभव थिएन, पुरानो पार्टीमा बसेर एकदमै अहिले भन्छ नि एकदम राजनीति भनेको एकदम चालु हुनुपर्छ, यता पनि घुमाउन सक्ने उता पनि घुमाउन सक्ने डिप्लोमेटिक हुनुपर्छ भन्छ नि, त्यो खालको डिप्लोमेसी हामीसँग थिएन होइन, जसले गर्दाखेरि नेपाल सरकारको बजेटभन्दा बढी लुटेर पनि होइन लगभग त्यो बराबरको पैसा लुटेर पनि तपाईँको खुल्याम हिँड्न सक्ने चालु बुद्धि हामीसँग थिएन, साँच्चीकै अनुभव पनि थिएन, तर के गर्ने त भन्दाखेरि त्यहाँ बसेर एउटै कुरो के थियो भन्दाखेरि हामीसँग त्यो अब गर्नुपर्छ, हामीले नै गर्नुपर्छ, कसैलाई कुरेर हुँदैन, मैले नै गर्नुपर्छ, किन जन्मिँदै त तिनीहरूले पनि सिकेका होइन, उनीहरू नकारात्मक बाटोमा कसरी खेलाउन सकिन्छ, कसरी घुमाउन सकिन्छ सिके भने त्यसलाई पनि घुमाएर कसरी सकारात्मक परिवर्तन ल्याउन सकिन्छ त्यो हामीले सिक्नु पऱ्यो नि भनेर हामी चाहिँ बस्यौँ, र त्यसपछि एउटा पार्टी खोल्ने भइसकेपछि पार्टीको त हुन्छ नि तपाईँको भिजन मिसन हुन्छ होइन, अनि त्यो भिजन मिसनहरू पनि डिटरमाइन गर्नुपर्ने भयो होइन, अनि त्यसको लागि चाहिँ हामीले के गर्यो त भन्दाखेरि त्यो भिजन मिसन डिटरमाइन गर्नको लागि चाहिँ हामीले विभिन्न वादहरू संसारभरिका वादहरू पढ्न थाल्यौँ है, अब पढ्दै जाँदाखेरि चाहिँ अब के भयो त त्यहाँनिर अब कम्युनिस्टहरूका एउटा धारवाद पक्रेका मान्छेहरू भेट्यौँ, त्यसमा त्यसको वादलाई अध्ययन गर्दाखेरि अब यता तपाईँको प्रजातान्त्रिक पद्धतिबाट हिँड्नेहरूको आफ्नै थ्योरी छ, आफ्नै आइडियोलोजीहरू छ, त्यो पनि हेऱ्यौँ, सबै कुराहरू पढ्यौँ, अनि पढिसकेपछि चाहिँ के भयो त भन्दाखेरि नेपाललाई चाहिएको बात के हो त, अब हाम्रो पार्टीको बात के हुनुपर्ने हो भन्नुहोस् त, तपाईँहरूले अब कुनै पार्टी खुल्दैछ भविष्यमा भने त्यो कुन बातको पार्टी होस् भन्ने चाहनुहोस्,
कुन थ्योरी फलो गर्छ? अहिलेको कन्टेस्टमा त नेपाली जम्मै नै हुनु पऱ्यो, त्यही हो त्यही क्वेसन, त्यही एन्सर हो ठ्याक्कै. हामीलाई पनि त्यही म त्यही त्यही फिल भयो कि, नेपाललाई सबैले स्विजरल्यान्ड बनाउँछु भन्ने कुरा गरे, तर नेपाललाई राम्रो नेपाल कसरी बनाउँछु भन्ने कुरा गरे. होइन, नेपालमा अब कहाँ कहाँ उत्पत्ति भएका विभिन्न वादहरू ल्याएर जस्ताको जस्तै लागू गर्न खोजिए, तर नेपाली जनताले ठ्याक्कै के चाहेका छन् भन्ने कुरा कहीँ पनि खोजिएन. खोज्यो त, अनि त्यो भइसकेपछि हामीले के गर्यौँ? त्यो बेला हामीले एउटा के निर्णय गर्यौँ भन्दाखेरि, पहिला सुरु नेपाल बुझौँ, होइन, राजनीतिमा जानुभन्दाखेरि नेपाल बुझौँ, नेपाललाई हेरौँ, नेपालीले के चाहन्छन्, त्यो उनीहरूको सपना के छ, त्यो नै हाम्रो पार्टीको सपना हुनुपर्छ. त्यसपछि हामी मेची महाकाली पदयात्रा तय गऱ्यौँ र त्यसमा चाहिँ 14 अञ्चलबाट करिब त्यही 70-80 साथीहरू चाहिँ हिँड्न थालेको, पैदल ग्रुप ग्रुप बनाएर, अनि हिँडिसकेपछि कम्तीमा पनि हामीले एउटा अञ्चलबाट 2 मान्छे चाहिँ हिँडेको थियौँ. र सबै अञ्चलबाट हिँड्दाखेरि त्यहाँ सबै 14 अञ्चल 14 नदीहरूको पानी अनि त्यहाँको माटो बोकेर उहाँहरू चाहिँ त्यहाँबाट सफा खाएर हिँडेको, र करिब 28-29 करिब करिब टोटल चाहिँ 30-35 दिन जस्तो लाग्यो. त्यति सकेर हामी लुम्बिनीमा भेला हुँदाखेरि त्यो बिचमा चाहिँ हामीले के गरेको थियौँ त हिँड्दाखेरि भन्दाखेरि जनताहरूसँग, स्थानीय मान्छेहरूसँग चाहिँ तपाईँका सपना के छन्, तपाईँका आकाङ्क्षा के छन्, अब आउने नयाँ शक्ति कस्तो हुनुपर्छ भनेर कुरा गर्दै उहाँहरूको सपना सङ्कलन गर्दै आएका थियौँ. र लुम्बिनीमा आएर त्यो दिन हामीले सबै सपनाहरू भेला गऱ्यौँ, सङ्कलन गऱ्यौँ. त्यो दिन सायद कसै पनि मिलाउन सक्नु पनि भएन, तर रातभरि हामीले बसेर त्यो पढ्यौँ, सबै सपनाहरूलाई केलाउने प्रयास गऱ्यौँ, पढ्ने प्रयास गऱ्यौँ. अनि त्यो सबै पढ्दाखेरि चाहिँ कस्तो अनुभूति भयो भने, खासै नेपाली जनताले चाहेको भनेको नेपाललाई स्विजरल्यान्ड बनाउने होइन रहेछ. त्यहाँ केही केही सपनाहरू थिए जसले चाहिँ मलाई थारवट राज्य चाहियो, होइन, संयुक्त मधेश एक प्रदेश चाहियो भन्ने थिए. अब पूर्वतिरबाट कलेक्ट गरेर लिएर आएका सपनाहरू हेर्ने भने त्यहाँ किसिम किराँत राज्य चाहियो भन्ने थिए, होइन, पश्चिमतिर अखण्ड सुदूरपश्चिमाञ्चल चाहियो भन्ने. तर त्यसमध्ये पनि मेजोरिटी करिब 80-85% जति सपनाहरू कस्ता थिए है, खालि त्यहाँनिर चाहिँ खालि मान्छेहरूले तपाईँको अहिले खाएर बेलुका के खाउँ भन्ने स्थिति नभएको नेपाल चाहियो, होइन, हाम्रो भन्छौँ नि नाना छाना जस्ता कुराहरू छ नि, ती सानातिना कुराहरूको लागि चाहिँ धौधौ परेको अवस्था नभएको नेपाल चाहियो, होइन, एउटा त्यो एउटा आर्थिक समृद्धि सँगसँगै, त्यो सँगसँगै अर्को भनेको तपाईँको सामाजिक समृद्धि. एउटा उमेर पुगेको छोराले आमा बुढाबुढी बा आमा बुवाको सेवा गरेर घरमै बस्न चाहेको स्थिति, होइन, बुढापाका आमा बुवाले उमेर पुगेको मेरो छोरा लाखे भएको छोरा खाडी गरेर बाकसमा फर्केको होइन, मसँगै बसेर सानोतिनो गरेर खाएको र म मर्दाखेरि मलाई दाग बत्ती दिनको लागि उपस्थित हुनुपर्ने खालको सपना मात्रै थियो. हामी यत्र ठुला ठुला कुरा गऱ्यौँ, हामीले विभिन्न वादहरूको कुरा गऱ्यौँ, यो वाद त्यो वादको कुरा गऱ्यौँ, तर यो नेपालीका सपना ती वादले पुरा गर्ने रहेछन् कि यी साना साना सपना रहेछन्, होइन, एकदमै साना साना कुराहरू रहेछन् जुन चाहिँ हाम्रो एउटा ह्युमन लाइफ जिउनको लागि बेसिक नेसेसिटी होइन त, रिलेसनसिप भन्ने कुरा, लभ भन्ने कुरा, त्यसपछि सानोतिनो खान पाउने लाउन पाउने कुराहरू भनेको सानोतिनो सपनाहरू पनि हाम्रो कुरा गर्न हामी नेपाली जनता तडपिरहेका छन्, तर राजनीति त्यो धराधारभन्दा धेरै धेरै पछाडि भनौँ कि अगाडि भनौँ होइन, धेरै भिन्न छ, म्याच हुन सकिरहेको छैन र त्यहाँ एउटा सकस छ जनतामा, उनीहरू प्याक प्याक भइरहेका छन् तर बोल्ने ठाउँ छैन, के गर्ने विकल्प बुझिरहेका छैनन् र यसरी कन्स्ट्रक्टिभ छलफलहरू पनि खासै हुँदैन ठाउँ ठाउँमा, हुन्छ नि, 20-21 वर्षपछि यसपालि स्थानीय निर्वाचन भएर बल्ल राजनीतिको अलिकति चर्चा हुन थाल्यो, होइन, त्योभन्दा अगाडि हामी खासै हाम्रो नेता हाम्रो यो कुराहरूको बारेमा खासै चर्चा गर्दैनौँ. सिन्धुपाल्चोकको एउटा गाउँमा म जाँदाखेरि भूकम्प पीडितहरू 1 वर्ष भयो, छोरा विदेशमा हुनुहुँदो रहेछ, घर यसरी झरेको हुन्छ नि, त्यो घरको त्यो खम्बाहरू यसरी झरेको छ, यसरी झुटो भएर यसरी त्यो झरेको यसरी हटाएको पनि छैन क्या, त्यो जस्तो झरेको थियो नि त्यस्तै थियो क्या. अनि म गएँ 1 वर्षपछि भूकम्पको ठ्याक्कै 1 वर्षपछि गएर यो खम्बाहरू हटाउने पनि कोही भएन नि त भनेको, भित्र मेरो सामान उडिरहेकै चाहिँ निकालेको छैन मैले. अनि मैले भने तपाईँको म एउटा भिडियो खिचेर लान्छु, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ त भनेको, उहाँले के भन्नुभयो, मौसु सरकार हजुर आएर केही बनाइदिनु पऱ्यो, अलिकति गरिबलाई दया गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्नुभयो. त्यो एउटा दलित बस्ती थियो सिन्धुपाल्चोकको. प्रजातन्त्र छ भन्ने कुरा मान्छेलाई थाहा छैन कि मैले तिरेको करबाट काला चिल्ला गाडी चढेर होइन साइरन बजाउँदै हिँड्छ नि मान्छे भन्ने कुरो थाहा छैन. अहिले पनि मौसु सरकार बनाइदिनुहोस्, हेरिदिनुहोस्, दया गरिदिनुहोस् भन्ने कुरा छ. म छक्क परेँ उहाँलाई देखेर, मलाई कति सिकायो उहाँलाई के भन्नुहोस्, यो त प्रजातन्त्र हो, तपाईँको राज्य हो,
तपाईँ यहाँनिर त तपाईँले अहिलेसम्म राहत पाउनु भएको छैन, यो उठाउने मान्छे छैन मेरो घरमा, यस्तो छ, सरकार के हेरिराखेको छ भन्नुहोस् न, भन्न सक्नुपर्छ भनेर भन्दाखेरि पनि उहाँको त्यो ट्रेनै छैन क्या, सक्नु भएकै छैन. अहिलेसम्म पनि हामीले राज्य भएको अनुभूति रहेन छ. राज्य भएको अनुभूति कति बेला थियो होला भन्दा, त्यति बेला जति बेला राजतन्त्रको बेलामा राम्रो थियो नराम्रो थियो मलाई थाहा भएन, तर त्यति बेला राजा छन् मौसुक छन् भन्ने कुरा त्यो बेला अनुभूति रहेछ. त्यसपछि बहुदल आयो, प्रजातन्त्र आयो, के आयो, त्यो आम जनतालाई थाहा पनि छैन, मत पनि छैन, महसुस गर्न सकेका रहेन. होइन, त्यस्तो स्थितिमा हामीले अब त्यो सपनालाई बोकेर अगाडि बढ्ने सङ्कल्प गऱ्यौँ. भोलिपल्ट तपाईँको बुद्ध जयन्तीको दिन मायादेवीको मन्दिर पछाडि त्यो 14 अञ्चलबाट बोकेर आएका माटो पानीलाई चाहिँ राखेर 14 बिरुवा रोप्यौँ, र त्यो दिनबाट चाहिँ यी सपनाहरू पुरा गर्नको लागि मेरो जीवन अर्पिने छु भनेर हामी सबै साथीहरूले सङ्कल्प गरेर काठमाडौँ फर्क्यौँ. र काठमाडौँ फर्किसकेपछि हामीले के गर्ने त भन्दाखेरि, तिनै कुरा मैले भने, देश तिनैसँग जोडिने कुरा के गर्ने त भन्दाखेरि, एउटा सानो आर्थिक समृद्धि, एउटा अहिले खाएर बेलुका के खाउँ भन्ने स्थिति किन नआएको होला, नभन्नुपर्ने स्थिति किन नआएको भन्नुहोस् त. यहाँ आएर धेरैसँग कुरा पनि गऱ्यो, होइन, केही साथीहरू हुनुहुन्छ जो विदेशबाट 5-7 लाख रुपियाँ जम्मा गरेर 7-8 वर्ष परिवारबाट टाढा बसेर आफ्नो घरमा बच्चा जन्मेको छ, अनुहार हेरेको छ 5 वर्षपछि, होइन, त्यो पैसा जम्मा गरेर लिएर आएर एउटा सानो टमाटर खेती गर्नुहुन्छ काठमाडौँको यता भनौँ धादिङतिर, होइन, अनि टमाटर फल्छ, लिएर आउने बेलामा अहिले कति दिनको बन्द छ त्यहाँ, कति घन्टासम्म त्यहाँनिर जाम हुन्छ भन्नुहोस् त. होइन, त्यो त नेचुरल डिजास्टरको कुरा भयो. यहाँ त मान्छेहरू जाम नभएको बेला टायर बाला थुपार्थे, होइन, कस्तो थियो त्यो बेलाको स्थिति, र अहिले पनि छ त्यो कति देखिन्छ, होइन. अनि त्यो स्थितिमा के हुन्छ, 3 दिनसम्म गाडी कुर्नु परेपछि त घाममा टमाटर के हुन्छ हेर्नुहोस् त. अनि व्यवसाय सानो उद्यम गरेर खान सक्ने वातावरण छ त यहाँ. एउटा मेसिन औजार केही भारतबाट अन्य देशबाट भित्राउनु पऱ्यो भने कति धेरै छुट हुँदो रहेछ, स्पेसली कृषिकोमा त यहाँ कतिलाई थाहा छ कि कति छुट हुन्छ भनेर, होइन, सानो एउटा मकै छोडाउने मेसिन लिएर आउनु सक्यो भने पनि कति फरक पर्छ मान्छेको जिन्दगीमा, होइन. तर त्यो मेसिनमा सरकारले कति सहुलियत दिएको छ भन्ने कुरा कसलाई थाहा छ, ती खालि आयात गर्ने व्यापारीहरूले त्यो सहुलियत लिएर आयात गरिरहेका छन् र यहाँ चर्को मूल्यमा मान्छेलाई बेचिरहेका छन्, हो कि. यस्तो स्थितिमा त्यो सबै हेर्दाखेरि एउटा सानो उद्यमशीलतालाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने रहेछ यसमा चाहिँ सबैजनालाई. र अर्को कुरा, हामीमा पनि कमजोरी छ हाम्रो जागिरे मेन्टालिटीमा, होइन, हाम्रो के छ भन्दाखेरि पहिलादेखि नै हामी खालि गोर्खे लाउरे, होइन, अनि ढोके ढोकामा बस्ने पाले, अलिक सीमा सुविधाहरू किन चम्किन्छ, किन भन्छन् उनीहरूले जेनरलाइज गरेर, त्यत्तिकै त भनेको होइन, कहीँ न कहीँ त त्यसको सत्यता छ नि त विगतमा हाम्रो, होइन. किन अहिले पनि आमा म गुगलको सिइओ भयो भनेर कोही छोरा घरमा गयो भने ए छोरा लोकसेवा चाहिँ पास गरिन चाहिँ तैँले भन्ने खबर छ कि छैन. अनि त्यो हिसाबको यो स्थितिमा चाहिँ हामीबाट पनि त्यो एउटा उद्यमशीलताको चाहिँ यो जागरण लिएर आउनुपर्ने जरुरी छ, जसले गर्दाखेरि चाहिँ उद्यमी हुनु भनेको पनि एउटा प्रतिष्ठित काम हो, होइन. हामीले देख्छौँ नि गाउँतिर अदुवा उठाउन आउने, टी उठाउन आउने, जुपाइस ठाडो बोल्ने, अनि पैसा छर्दै हिँड्ने खेतीमा, त्यस्तो खालका व्यापारी जस्तो मात्रै मेन्टालिटी होइन कि, एउटा उद्यमी भनेको पनि एउटा इथिकल बिजनेस गरेर, एउटा प्रतिष्ठा गरेर, 2-4 जनालाई रोजगारी दिएर, राज्यलाई ट्याक्स तिरेर एउटा कन्ट्रिब्युट गर्न सक्ने एउटा रियल सोसियल वर्कर भन्छु म त, होइन, हार्डवर्किङ पर्सन हो भन्ने कुरा चाहिँ हाम्रो त्यो परिभाषा नै त्यस्तो खालको भएको छ क्या समाज. त्यसलाई परिवर्तन गर्नको लागि हामी चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि, यहाँनिर तपाईँको समाजमा केही गरिरहेको उद्यमशीलता केही गरिरहेको व्यक्तिहरूलाई लिएर आएर चाहिँ यहाँनिर चाहिँ हामीले उहाँहरूको कथा अरूलाई सुनाउने, सङ्घर्षका कथा, उपायहरू कसरी जान सक्छ, कसरी गर्ने भन्ने, आज पनि 2 बजी त्यो कार्यक्रम छ, होइन. अनि त्यसपछि त्यो अब नेपाल बन्दका कुराहरू त्यो बेला जुन थिए त्यसको विरुद्धमा, बन्द विरुद्ध आवाज उठाउनका लागि हामी सक्रिय भयौँ. त्यो बेला लाइफ थ्रेटनिङ थ्रेटहरू पनि आए, होइन, अहिले पनि आइरहेका हुन्छन्, विभिन्न म्यानिपुलेसन गरेर अनलाइन मिडियाहरूले विभिन्न कुराहरू पनि गरिरहेका हुन्छन्, किन विप्लवको मात्रै बन्दमा यसले चाहिँ विरोध गर्छौँ, किन गर्दैन भन्ने पनि आइरहेको थियो, विभिन्न आइरहेको छ. त्यो आउँदा पनि हामीले चाहिँ जोसुकैले गरेको होस्, जुनसुकै शर्तमा गरेको होस्, जुनसुकै कुरामा गरेको होस्, नेपाल बन्दको अन्त्य गरिनु नै पर्छ भनेर नेपाल खुला छ अभियान गऱ्यौँ, होइन. त्यस्तै गरेर भ्रष्टाचार अर्को मुख्य समस्या हो कि. तपाईँको अहिले पनि अब किसानले पाउने मूल्य र तपाईँको अघिकै उदाहरणमा दिँदाखेरि किसानले पाउने मूल्य र कालीमाटीमा बेचिने मूल्यमा कत्रो अन्तर छ, होइन त. त्यहाँभित्र कसले कमाउँछ, को छन् त्यहाँ लागि परेका, होइन, ती व्यक्तिहरू छन् जस तिनीहरूलाई संरक्षण कसले दिइरहेको छ, र त्यहाँभित्र व्यापक भ्रष्टाचार छ, भ्रष्टाचारको अन्त्य गर्नको लागि पऱ्यो. र यस्तै कामहरू गर्दा गर्दै हामीसँग दोस्रो संविधान सभाको निर्वाचन अगाडि आइसकेको छ. हामी राजनीतिमा जाने भनिसकेपछि त एउटा दल दर्ता गरेर उम्मेदवारी त दिनु पऱ्यो. दल दर्ता गर्ने प्रक्रियामा, दल दर्ता गर्ने प्रक्रियामा जाँदाखेरि चाहिँ तपाईँको त्यो बेला 10,000 जना तपाईँको
आम नेपाली नागरिकले चाहिँ यो दल दर्ता गर्न मेरो स्वीकृति छ भनेर स्वीकृति दिनुपर्ने स्थिति थियो. तर स्वीकृतिमा हस्ताक्षर मात्रै होइन, सँगसँगै तपाईँको नाम, थर, ओरिजिनल ठेगाना, नागरिकता नम्बर सहितको होइन. त्यो बेला अब हामीले एउटा मान्छेलाई भनेर ल दाइ यस्तो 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 हो ल अब यो चाहिँ नयाँ चाहिएको छ कि छैन त चाहिन्छ नि त होइन हो ल गर्नुपर्छ भन्ने भनिसकेपछि नाम लेखिसक्यो नि लास्टमा नागरिकता नम्बर ला नागरिकता त घरमै छुट्यो भनेर गर्दाखेरि त त्यो 10,000 पुऱ्याउनु भनेको त करिब तपाईँको 100,000 मान्छे लाग्दा पनि करिब लाग्दो रहेछ 5-6 महिना लाग्दो रहेछ होइन. अनि 35-40,000 जति कलेक्सन भएपछि त्यो लेभलको अनि त्यसपछि भ्यालिड चाहिँ किनभने कसैले सम्झेर लेखान्छ नि भ्यालिड हुन्छ, भ्यालिड चाहिँ 10,000 आउँदो रहेछ क्या प्र्याक्टिकली कुरा गर्दाखेरि. अनि चुनाव आइरहेछ 45 दिनपछिको घोषणा भइसकेको छ, त्यति पनि थिएन टाइम होइन, 40-45 दिन पनि थिएन. अब के गर्ने ठुलो समस्या आइलागेको थियो त्यो बेला. र हामीले चाहिँ के भन्यौँ भन्दाखेरि त्यही समयमा धेरै पार्टीहरू दर्ता पनि भयो, दर्ता भइरहेछ नि त तिनीहरू कसरी दर्ता भइरहेछ बुझौँ भन्ने नि कुरा भयो. बुझ्दै जाँदाखेरि अब धेरै त कस्तो हुन्छ नि एक रातमा मान्छेहरू बसेर सही सही गरेर एकै रातमा 10,000 निक्लिँदो रहेछ होइन. तर हामीले त अब त्यो गर्न सकिएन अनि धेरै छलफल पनि भयो यहाँनिर किनभने हामीलाई हतारो पनि थियो त्यो बेला पनि. र यहाँको वरिष्ठ नेताहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो बेला हामीले जरामै चाहिँ विष हाल्यौँ भने फल चाहिँ अमृत फल्ला र यो देश आफै राम्रो होला भनेर कसरी विश्वास गर्न सक्नुहुन्छ. त्यही भ्रष्टाचार त्यही विधितिको विरोध गर्नु छ अनि आज आफ्नो स्वार्थ हुन्छ अहिले चुनावमा लड्न पाइन्छ भनेर चाहिँ अहिले कहिले पार्टी दर्ता गराउनु किन त्यसरी कसरी गर्न सकिन्छ होइन नि. त्यो कुरा भइसकेपछि हामीले त्यसलाई त्याग्यौँ र त्यसपछि स्वतन्त्र उम्मेदवारी दिनुभयो. चारजना उम्मेदवार काठमाडौँको क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 5 र अर्को 8 दिनुभयो. र चारजना साथीहरूले त्यो बेला हामीले पाएको चुनाव चिन्ह कुकुर होइन. अब कुकुर चुनाव चिन्ह पाइएको छ, एउटा त सङ्कल्प त डरै छ गर्छु भन्ने होइन. तर अब चुनाव चिन्ह पाएको छ कुकुर, कसैले चिन्दैन, राजनीतिको ब्याकग्राउन्ड पनि छैन होइन. अब अहिले गएर अब चुनाव चिन्ह मेरो कुकुर भोट हाल, अब नयाँ नेपालको लागि, समृद्ध नेपालको लागि भन्यो भने के भन्छन् होला मान्छेले भन्नुहोस् होइन. तर त्यो टिममा त्यो जुन थियो जसले गर्दाखेरि ल हामीले पाएकै यही हो भने यसरी किन लिएर नजाने, सङ्कल्प नै गरिसकेको छ भने चाहिँ अगाडि बढ्नुपर्छ, त्यो साहस गर्नुपर्छ भन्ने कुरा भयो. र त्यो कुरामा हामी बसेर यसरी नै बसेर हामीले त्यसपछि भोटमा के चुनावमा भाग लिने निर्णय गऱ्यौँ र गयौँ. र जाँदाखेरि चाहिँ हामीले अब पैसा थिएन हामीसँग, केही पनि थिएन त्यो बेलामा. तपाईँको यो रिक्सा हुन्छ नि पछाडि भएको के भन्छ त्यसलाई गाडा जस्तो रिक्सा, अगाडि साइकलले ठेला थियो. अनि त्यो ठेलामा चाहिँ तपाईँको हाम्रा उम्मेदवारहरू आफै साइकल पेल्दै नेपालको झन्डा पछाडि राखेर कुकुर चुनाव चिन्ह राखेर अनि आफै माइक बोकेर चाहिँ तपाईँको इमान्दार छ, वफादार छ, भोट हाल्नलाई शानदार छ होइन, राष्ट्रको पहरेदार, इमान्दार, कुकुर चुनाव चिन्हमा भोट दिनुहोस् भन्दै हेऱ्यौँ होइन. त्यो बेला हामीले त्यसरी भोट माग्दै हिँड्दाखेरि धेरै मान्छेले इन्टरेक्ट गर्न पनि आउँथे, कतिजना त परै डरले भाग थिए भने पागल आयो भनेर होइन. अहिले पनि अस्ति यसको सेसनमा एकजना आउनु भएको थियो, मैले त पागलै भन्ने ठानेको सुरुमा, पछि पो बुझ्दै जाँदाखेरि त राम्रै मान्छे रहेछन् भन्ने जस्तो लाग्यो भनेर भने चुनावमा आयो एउटा बौला यसरी हिँडिरहेको छ भनेर गफै चलेको थियो गाउँमा टोलमा भनेर कुरा भयो. अनि त्यस्तो स्थिति थियो. अनि त्यो स्थितिमा हामी त्यसरी भोट माग्न हिँड्यौँ, जति थियौँ सबै बल लायौँ, सबै मेहनत गऱ्यौँ र त्यो गर्दाखेरि अचम्म भयो, हामी सबै छक्कै भयो. हाम्रो चारजना उम्मेदवारहरूले ल्याउनु भएको भोट त्यो बेला 3300 भोट क्या, त्यो भनेको सबै कुरा तपाईँको 3300 मान्छेले हामीलाई त्यो अवस्थामा बिलिभ गर्नु भनेको चाहिँ हामीले सोचेको परिणाम थिएन क्या. धेरै राम्रो थियो त्योभन्दा धेरै राम्रो. र त्यो बेलामा तपाईँको 70 वर्षदेखि जकडेर बसेको यो तपाईँको मान्छेको जुन मनमा छ नि यो काङ्ग्रेस, यो एमाले, यो पुरानो पार्टी, यो मेरो बाउको पार्टी, यो मेरो दाइको पार्टी भन्ने छ नि, त्यसलाई छोडेर 3300 मान्छेले त्यसरी बिलिभ गर्नु भनेको केही नहुँदाखेरि होइन. अहिले जति हामी परिपक्व पनि थिएनौँ, अहिले जति हामीले केही देखाउन सक्ने केही पनि थिएन गर्छु भनेर, त्यो बेला पनि त्यसरी विश्वास गर्नु भनेको चाहिँ त्यो चाहिँ अमेजिङ थियो हाम्रो लागि. र हामीले के पायौँ भने त्यसपछि हामीलाई एउटा हिम्मत मिल्यो र फर्केर आइसकेपछि फेरि हामीले चाहिँ ल अब पार्टी दर्ता तीव्र गरौँ र अगाडि बढौँ, हामी सही बाटोमा छौँ भन्ने कुरा भयो. र त्यसबाट थाहा भयो कि अहिले जनता प्याक प्याक भएका छन् र विकल्प खोजिरहेछन् भन्ने कुरा थाहा भयो. त्यसपछि हामीले पार्टी दर्ता गऱ्यौँ, त्यसलाई सुचारू गऱ्यौँ अनि त्यसपछि आज हामीले भर्खरै 3 वर्ष 1 महिनामा हिँड्दैछौँ हामी र 3 वर्षको एनिभर्सरी पनि मनायौँ पार्टीको. र अहिले त्यसपछि हामीले बिचमा यो भ्रष्टाचार विरुद्धका अभियानहरू यी सबै कुराहरूलाई पनि कन्टिन्यू गर्दै लग्यौँ र पार्टीको चाहिँ तपाईँको भिजन, मिसन, आइडियोलोजी, यी थ्योरी, यी कुराहरूमा पनि काम गर्न थाल्यौँ.
र हामीले भन्यौँ हामीलाई नेपालीलाई चाहिएको छ भने त्यो एकदमै प्र्याक्टिकल हुन जरुरी छ. नेपाललाई के चाहिएको छ भने अबको आइडियोलोजी चाहिँ सुन्दाखेरि वा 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 ताली बज्ने मात्रै होइन, साँच्चीकै काम गर्ने आइडियोलोजी चाहिएको छ. त्यो के हो त संसारभरिबाट कहाँ कहाँ कस्ता कस्ता प्र्याक्टिस भएको छ त. हुन त अब कुरै गर्ने हो भने अब कट्टर पुँजीवादी राष्ट्र भनेर चिनिने होइन संयुक्त राज्य अमेरिका जस्ताले पनि प्रगति गरेकै छन् होइन, कम्युनिस्ट राज्य भनेर अब त्यत्रो वर्ष कम्युनिस्ट भएर बसेका रसिया जस्ताले पनि हामीभन्दा अगाडि नै छन् होइन. जस्ता जहाँ जे बाधा आए पनि जे शासन आए पनि तिनीहरूले प्रगति त गरेकै छन् होइन. खासै यो बाध्य मतलब राख्छ जस्तो पनि हामीले विश्वास गरेनौँ, तर पनि एउटा खोजी गर्दाखेरि चाहिँ कहाँनिर रहेछौँ त हाम्रो कुरा चाहिँ कहाँनिर छ त यी बाधहरूमा भन्दाखेरि यो हामीले देखेको एक्सट्रिम जुन यो भन्छौँ प्रजातन्त्रको यो कट्टर पुँजीवादी भन्छौँ र त्यसपछि यो कट्टर कम्युनिस्ट भन्छौँ जुन त्यसको बिचमा धेरै बाधहरू हुँदो रहेछन् होइन. कहाँ कहाँ कुन कुनलाई कहाँ कहाँ अडाउने ऱ्याङ्किङ गर्ने भन्ने हुँदो रहेछ, त्यसबिचमा हाम्रो कुराहरू चाहिँ कहाँ मिल्दो रहेछ भन्दाखेरि अहिले धेरै शक्तिहरूले पनि योलाई यसलाई चाहिँ तपाईँको एडप्ट गरिरहेका छन्. प्राग्म्याटिक रिफर्म भन्ने चाहिँ हाम्रो मार्ग हो. त्यो भनेको चाहिँ किनभने समय सापेक्ष सुधार मार्ग भन्छ. त्यो भनेको चाहिँ किनभने हामी ठ्याक्कै म त कम्युनिस्टमा त मैले त काँग्रेसको छोरी पनि बिहे गर्नु हुँदैन भन्ने होइन, त्यसको घरबाट पानी पनि चलाउनु हुँदैन भन्ने. अहिले किनभने गाउँमा मेरो गाउँ पुरै विभाजन भएको छ भन्नु, त्यो त काँग्रेस त्यो त्यो शोषक भन्छ नेपालीले होइन. एमालेलाई भन्नु भने तिनीहरू मुखा मात्रै राम्रो हेर्दाखेरि चिल्ला कुरा गर्छन्, भित्रभित्र तिनीहरू नै हुन्छ सबै सखाप पार्ने भन्छ. अब त्यो स्थितिमा तपाईँको त्यस्तो होइन कि एउटा काङ्ग्रेसमा पनि त नेपालमा राम्रो कुरा छन् भने लिन सक्ने दल कुन छ त. झुकेर ल तपाईँहरूको यो कुरो चाहिँ मलाई एकदम राम्रो लागेको छ, म प्रशंसा गर्छु है, र यो कुरो चाहिँ म लिन म आफ्नो पार्टीमा पनि लिन तयार छु भन्ने दल कतिवटा छन् त होइन. खुलेर त्यसरी नै एमालेकै राम्रो कुरा छन् भने लिने कुरा दल कतिवटा छन् त. यहाँ खालि पहिलेले एउटा सानो गल्ती गर्ला र यसलाई खसाउँ भन्ने चाहिँ धेरै छन् फेरि होइन. त्यो त छ त्यो खालको एउटा खसाउनु पनि पर्छ गल्ती गऱ्यो भने, तर एउटा उदारता पनि राख्नुपर्छ राम्रो काम गरिरहेका छन् भनेर त्यसलाई अडप्ट गर्न पनि सक्नुपर्छ र त्यो नै प्र्याक्टिकल हुन्छ. तर आफ्नो पनि अगाडि लिएर जाँदै गर्नुपर्छ. त्यस्तो खालको एउटा मार्ग जुन चाहिँ जसलाई हुन्छ समय सापेक्ष सुधार मार्ग, समयको माग परिस्थिति र त्यो वातावरणलाई हेरेर चाहिँ यो चाहिँ कम्युनिस्टले मात्रै गर्ने काम हो मैले गर्नु हुँदैन भन्दाखेरि कम्युनिस्ट गर्ने सुधारका लागि हो भने त्यसलाई अगाडि लिएर अडप्ट गरेर जाने खालको एउटा मार्ग रोजेका छौँ र त्यसलाई हामी भन्नुपर्दा मध्यमार्गी पनि भन्छ, सेन्ट्रिस्ट पनि भन्छ होइन, मध्यमार्गी पनि भन्न सकिन्छ. र त्यसरी अगाडि बढेका छौँ र हाम्रो आइडियोलोजी के हो भिजन के हो भन्नुभयो कसैले भने यो भन्दा हुन्छ. र त्यो सँगसँगै तपाईँको तपाईँको हाम्रो चाहिँ अहिले हामीले चार तहमा काम गरिरहेका छौँ र यो चार तहमा चाहिँ कसरी काम गरिरहेका छौँ त भन्दाखेरि यो अभियानमा एउटा चाहिँ नागरिकलाई विवेकशील बनाउने अभियान. विवेकशील नागरिक भनेको कस्तो नागरिक हुन्छ ल भन्नुहोस् यसो इमेजिन गर्नुहोस् कस्तो हुनुपर्छ होला भनौँ न त सुरुमा होइन. जे गर्नुपर्ने त्यही गर्नुपर्ने होइन, जे गर्न हुँदैन त्यो नगर्नुपर्ने यो संसारमा. मैले भने नि विभिन्न जे बात अडप्ट गरे पनि विकासलाई कसैले रोकेको छैन, निकासलाई कसैले रोकेको छैन. आज पनि अब भाइ अमेरिकामा पढ्छु भन्नुभयो, हाम्रो पासपोर्टलाई कुन ग्रेडमा गनिन्छ, अरूको पासपोर्टलाई कुन ग्रेडमा गनिन्छ, किन भन्दाखेरि खालि इकोनोमिक प्रस्पेरिटी हो उनीहरूको देशमा पैसा राज्य धनी भएको कारणले गर्दाखेरि त्यो अझै पनि विभेद छ. तर राज्य धनी हुनु पनि पर्छ होइन त, पर्छ कि पर्दैन, र विकास हुनुपर्छ. अब हाम्रो देश सधैँ यस्तो भएर हुँदैन, सधैँ यस्तै रहेर हुँदैन, अगाडि बढ्नुपर्छ होइन. किन भन्दाखेरि संसार धेरै अगाडि बढिसक्यो, हामी धेरै पछाडि बढिसक्यौँ, र त्यो अगाडि बढ्नुपर्छ. हाम्रा छोराछोरीले हामीले सुख पाउनको लागि बढ्नुपर्छ. अब ग्लोबल भिलेज रहेछ, ग्लोबल वार्ल्ड भनेको छ, हाम्रो पासपोर्ट लिएर हिँड्दाखेरि हामीले कति कति दुःख सहनुपर्छ, यसमा कम्पिट गर्न सक्यो भने धेरै पछाडि परिसक्यो र परिस्थिति आइसक्यो होइन. त्यो कारणले गर्दाखेरि चाहिँ अब केमा चाहिँ रोक्यो त हामीलाई प्रगति गर्नलाई, केले रोक्यो त हामीलाई उन्नति गर्नलाई भन्दाखेरि हामीसँग त्यो बात जे अडप्ट गरे पनि बेसिक संस्कारै भएन क्या. संस्कारै भएन, मै खाउँ मै लाउँ पाएँ भने लुटिहालौँ लडाइहालौँ सबैलाई सकिहालौँ भन्ने हुन्छ. फेरि म बागमती सरसफाइ नै जोडेँ, आज बिहान मात्रै हामी त्यो तपाईँको त्रिपुरेश्वरको तल्लोपट्टि बागमतीमा सफा गर्दैछौँ, त्यहाँ सुकुम्बासी बस्तीको अगाडि बस्ती सुकुम्बासी बस्तीमा सानसानो चिया पसलहरू देखादेखि छन्, त्यहाँ बसेर त्यहाँका मान्छेहरू चिया खाएर हेरिरहेछन् रमी. हामी करिब 200 मान्छे त्यहाँ बसेर मेरो घर इलाम, कोही इटलीबाट आउनुभएको रहेछ, कोही पश्चिम सुदूरपश्चिमबाट आउनुभएको रहेछ, विभिन्न ठाउँबाट आएर युवाहरू त्यहाँ फोहोर तानिरहेछन् गरेर उनीहरूको घर अगाडि, त्यो घरको मान्छेले बाहिर त्यहाँ आएर ए नानी यो त हाम्रो पनि जिम्मेवारी हो हामी पनि यसो सघाउन भनेन, चिया खाँदै रमी तिर्दै हाँस्दै गरिरहेछ है ल आफ्नो घर अगाडिको फोहोर है उनीहरू होइन त्यो गरिरहेछ. अब अरू बेला त त्यो पाहाडै थियो उनीहरूले सकेनन् होला भन्न सकिन्छ, 200 मान्छे अगाडि आउँदा त लु है हाम्रो पनि घर हो भनेर अगाडि आउन त सकिन्छ नि,
हाम्रोमा त एउटा बेसिक संस्कारै छैन क्या. त्यस त्यो संस्कार बनाउनको लागि चाहिँ हामीले यो पात्र मुनि मान्यताको जगबाट चाहिँ राजनीतिक अभ्यास सुरु गर्नुपर्छ भने होइन. र त्यो जग चाहिँ के हो त भन्दाखेरि साहस बिउ र पानी भन्छौँ होइन. साह भनेको चाहिँ साहस, एउटा साहस जुन चाहिँ मैले भने नि अप्ठ्यारो स्थितिमा पनि यो नै सही हो भने मैले गर्नुपर्छ र यसलाई मैले उठाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा साहस जुन चाहिँ रन्जु दर्शनाथजीलाई पनि धेरैले ए 21 वर्ष मैले साहस गरेँ केटीले भने त्यो हाम्रो मूल्य मान्यतामै छ, जगमै छ त्यो होइन. अनि अर्को स भनेको चाहिँ समानुभूति होइन. एउटा मान्छेले आएर बाहिरबाट आएर यहाँनिर गरिरहेको छ भने चाहिँ त्यो समानुभूति भएको मान्छे त त्यहाँ त बस्नै सक्दैन, उसलाई त निन्द्रा नलाग्नु पर्ने हो नि होइन र मलाई लाभ लाग्दैन भन्नुपर्ने हो कि होइन होइन र. तर त्यो एउटा समानुभूति छैन कि हामीमा होइन. हिजो त्यही जनताको भोट लिएर आज अगाडि आएर त्यही जनताको घरमा के भन्छ बाख्रा काटेर खाएर होइन तपाईँको भकारीको धान रित्याएर त्यही जनताको लागि काम गर्छु भनेर आएका मान्छेहरू आज खोइ कता कहाँ छन्, केही गन्ध मन्द पाइँदैन, कता कता सुनिन्छ अब तपाईँको बेलुका एक चुस्किनलाई कुनै निन्द्रा लाग्दैन अरे. हिजो भाटे कारवाही गरेर आएका जसले रक्सी खान्थे गाउँमा होइन, जसले तास खेल्थे गाउँमा भाटे कारवाही गरेर आएको मान्छेहरू एउटा समानुभूति छैन क्या होइन र. त्यसको लागि एउटा चाहिँ उसले के अनुभूति गरिरहेको छ त यो समयमा अलिकति सुन्ने, आफ्नो सुनाउने मात्र होइन सुन्ने बुझ्ने र त्यसलाई सहयोग गर्न त्यसलाई समाधान गर्न के गर्ने भनेर समानुभूतिको राजनीति अब चाहिएको छ होइन. त्यसपछि भयो बिउ भन्छौँ, बी भनेको विनम्रता ह्युमिलिटी भन्छ होइन. एउटा विनम्र भएर अघि मैले भने नि त्यो लचकता अप्नाउन सक्ने, त्यो विनम्र हुन सक्ने. विनम्र हुनु भनेको विक हुनु होइन नि हो र. त्यो सही काम छ भने यो त काङ्ग्रेसले गर्ने काम हो, काङ्ग्रेसको काम हो भन्ने होइन, एमालेको गर्ने भन्ने होइन, त्यसलाई लिएर अगाडि गरेर विनम्रता देखाउन सक्ने. सही हो भने सही भने, गलत हो भने गलत भन्न सक्ने. त्यो एउटा झुकाव चाहिएको छ होइन. अनि ऊ भन्छ, ऊ भनेको उत्कृष्टता. अब यहाँ त जहिले पनि कसैले फलनाले टिका लगाएर टिकट दिने होइन, मेरो मामाको छोरो मेरो काकीकी छोरी भनेर मात्रै यहाँनिर चाहिँ अगाडि बढाउने होइन, सरकारी सुविधाहरू भत्ताहरू होइन पाउनुपर्ने सुविधाहरूमा चाहिँ अगाडि बढाउने होइन कि, मेरिटोक्रेटिक बेसिसमा, एक्सिलेन्सको बेसिसमा, कम्पिटिसनको बेसिसमा, मेरिटोक्रेसी उत्कृष्टताको बेसिसमा चाहिँ अगाडि आउने, जुन चाहिँ हामी इन्टरनली पनि प्र्याक्टिस गर्न खोजिरहेछौँ, जुन चाहिँ अहिले यही गत निर्वाचनमा नेपालमै पहिलोपल्ट हामीले खुल्ला उम्मेदवार नीति लिएर आयौँ, जहाँ चाहिँ पार्टीको सदस्य हुनुहोस् नहुनुहोस् तपाईँ आफ्नो वडामा विकास गर्न सक्नुहुन्छ, राम्रो भिजन छ, प्लानिङ छ, जनतासँग तपाईँको राम्रो सम्बन्ध छ भने आउनुहोस् हामी तपाईँलाई टिकट दिएर उठाउन तयार छौँ भनेर हामीले खुल्ला उम्मेदवार नीति राखेका थियौँ. त्यो त के भन्दा मेरिटोक्रेटिक बेसिसबाट लिएर आउँछ. एउटा उम्मेदवारले बकाइदा यसै लेखेर आउनुपर्ने, आफूले काम गरेको कुराको भिडियो बनाएर लिएर आउनुपर्ने, त्यो एउटा मेरिटोक्रेसी प्र्याक्टिस गर्न खोजिरहेछौँ. अनि पानी भन्छौँ, पा भनेको के भन्दाखेरि पारदर्शिता. पारदर्शिता भनेको के भन्दा हामीले अब नेपालमा योभन्दा अगाडि तपाईँको के हुँदो रहेछ भन्दाखेरि कङ्ग्रेस एमाले अनि राप्रपा यी पार्टीहरूलाई पनि यो तपाईँको निर्वाचन आयोगले चाहिँ वार्षिक अडिट रिपोर्ट बुझाउनु पर्ने नियम राखेको रहेछ, पुरानो नियम थियो रहेछ हामी आउनुभन्दा अगाडि. तर त्यो के हुँदो रहेछ भन्दाखेरि बुझाएन भने के हुने भन्नेमा चाहिँ एकदमै थोरै 300 समथिङ रुपियाँ जरिमाना लाग्दो रहेछ होइन. अनि त्यो जरिमाना चाहिँ बरु तिर्ने तर नबुझाउने. अनि कुरा गर्दाखेरि अब निर्वाचन आयोगसँग मिटिङहरूमा चाहिँ कुरामा चाहिँ उहाँहरूको तर्क के हुँदैन, पार्टी पनि पार्टीको पनि कहीँ अडिट गरेर हुन्छ, यत्रो कम्पनी हो र यत्रो यत्रो उद्यमीको एउटा सानो उद्यमशीलता गरेको जस्तो हो र, यो त ठुलो कुरा हो होइन, यहाँ त बाटो बाटोमा सदस्य काट्दै हिँड्नुपर्छ, वडा वडाबाट उठाउन सक्नुपर्छ, च्यानल गर्न सक्नुपर्छ, त्यो सम्भवै छैन नि, कति आउँछ कति जान्छ पैसा त भन्ने खालको कुरा आउँदो रहेछ. तर अहिले विवेक नेपाली दलले विवेक नेपाली दर्ता हुनुभन्दा अगाडिदेखि नै त्यो जुन आय व्ययको खर्च र तपाईँको आम्दानीको कुराहरू चाहिँ डोनेसन दान आएको कुराहरू चाहिँ वेबसाइटमा सार्वजनिक गरिदिन थाल्यो. त्यो गर्न थालेपछि के भयो भन्दा नयाँ भन्ने पार्टी जस्तो नयाँ शक्तिलाई पनि असली कुरा आयो, पारदर्शिता छैन भन्ने कुरा आयो. नयाँ भन्ने पार्टीहरूलाई त्यो प्रेसर आयो कि ए हामीले त अब राख्नुपर्ने रहेछ है भनेर. अनि निर्वाचन आयोगले के भन्दा थाल्यो, विवेकशीलले राख्न सक्छ भने तिमीले किन सक्दैनौ भनेर त्यो प्रेसर आउन थाल्यो. त्यो एउटा पारदर्शिता हामीले सुरुवात गऱ्यौँ र त्यसले गर्दाखेरि एउटा सकारात्मक परिवर्तन आएको छ होइन. र त्यसपछि नि भनेको चाहिँ निष्ठा. निष्ठा भनेको चाहिँ के भन्दाखेरि यो जतिसुकै मूल्य मान्यताको कुरा गरे पनि तपाईँभित्र एउटा निष्ठा छैन भने होइन, अब म अहिले तपाईँको गाडी एकदम सोझो यस्तो निष्ठाका कुरा गर्ने, एकदम तपाईँको मूल्य मान्यताको कुरा गर्ने, तर उयो बाहिर गएपछि चाहिँ जेब्रा क्रसिङ त्यहाँ छ यताबाट बाटो काटिहालौँ न भन्ने होइन, पाउँदाखेरि चाहिँ लुटिहालौँ न भन्ने खालको भयो भने त त्यो एउटा निष्ठाको धरोहरै मेरो लचिलो भयो भने त यो मूल्य मान्यता के काम छैन. अनि सबैलाई बाँधेर राख्छौँ भन्छौँ क्या निष्ठा चाहिँ, त्यो एउटा निष्ठा हुनुपर्छ जुन चाहिँ अरूले देख्दा मात्रै होइन तपाईँ एक्लै हुँदा पनि तपाईँ निष्ठावान बन्न सक्ने खालको निष्ठा
होइन इन्टेग्रिटी भन्छ नि त्यो एउटा इन्टेग्रिटी भएको त्यस्तो खालको विवेकशील नागरिकहरू जन्माउने काम गरिरहेको छ. त्योभन्दा माथिल्लो तहमा छ उद्यमशील समाज. उद्यमशील समाजको त अघि मैले धेरै चर्चा गरिसकेँ, त्यसका लागि हामीले आफूले पनि अभियानहरू गरिरहेछौँ. उद्यमशीलताका बाधकहरू के किसिम त्यसलाई हटाउनको लागि पनि दबाब दिने काम गरिरहेछ. त्यसपछि तपाईँको त्योभन्दा माथि छ सेवक सरकार. सेवक सरकार भनेको अघि मैले भनेका ती भ्रष्टाचार विरुद्धका आन्दोलनहरू ती कुराहरूसँग जोडिन आउँछन्. हामीले गरिदिएको पैसाबाट तलब खाने व्यक्तिलाई एउटा काम गराउन जानु पऱ्यो भने के भन्नुपर्छ? हजुर यो गरिदिनुहोस् न, यदि त गर्नै पऱ्यो हजुर, र मेरो त आजारी नभई हुँदै हुँदैन. लौ न यो त गर्नै पऱ्यो, मेरो फाइल कहाँ पुगेको छ? त्यो धुलामा थियो कि त्यो धुलामा छ, होइन त्यहाँबाट हालेको थिएँ, कहाँ पुग्छ? अब कहाँ कहाँ हो प्रोसेस, कसले भनिदिने, कहाँ जाने? होइन मैले अस्ति भर्खरै समाज कल्याण परिषदमा एउटा सामाजिक संस्थाको दर्ता गराउनु पर्ने थियो र म गएको थिएँ. जाँदाखेरि के भयो भन्दाखेरि त्यहाँ एकजना तपाईँको महोत्तरीबाट मैथिली बोल्ने फिमेल आउनुभएको रहेछ. अब उहाँ एकदमै राम्री, तपाईँको पहेँलो साडी चट्टै माथिबाट हालेर त्यो तराईको जसरी हिँड्छ त्यसरी नै आउनुभएको छ, तर नेपाली बोल्नु नसक्छ. समाज कल्याण परिषदमा हुनुहुन्थ्यो अनि त्यहाँ गएर उहाँले मैथिलीमा केही कुरा भन्न खोजिराख्नु भएको छ. भन्न खोज्दाखेरि कर्मचारीहरू हाँस्दै यसरी बसिरहेको. अब मैले दिदी के भन्न खोज्नु भएको, साइन ल्याङ्ग्वेजमा भन्नुहुन्छ त तपाईँले भन्छु. उहाँहरू दर्ता गराउन आउनुभएको रहेछ, त्यो फाइल उहाँले दिनुभएको रहेछ, कहाँ पुग्यो भनेर सोध्नु खोज्नु भएको रहेछ. अनि त्यहाँ कर्मचारीहरू सबै पुरुष कर्मचारीहरू हुन्छ, हाँसेर बसिराख्नु भएको छ. अनि त्यसपछि अब उहाँलाई उता जाऊ भन्नुहुँदो रहेछ, त्यहाँ गयो अनि त्यहाँ छैन त हजुर छैन भनेर फर्किनुहुन्छ, फेरि उता जाऊ भन्दो रहेछ, फेरि उता जानुहुन्छ, फेरि छैन हजुर छैन भनेर फर्किनुहुन्छ. के भने त्यो बुझ्ने प्रयास भएको हुन्छ, उहाँ अलरेडी त्यो हेर्ने दृष्टि नै खराब देखिसकेँ मैले. किन त्यो एउटा मान्छे हो, यसलाई समस्या परेको छ, बुझौँ न त के रहेछ भन्ने खालको स्वभावै थिएन त्यहाँ कर्मचारीहरू. यस्तो त कति देखिन्छ देखिन्छ, ए हरेक पटक देखिन्छ, हरेक पटक फर्स्ट भएर यहाँ टाउको फुटौँ जस्तो हुन्छ, होइन हरेक पल्टै भयो. र यस्तो खालको अहिलेको समाजमा, यस्तो खालको अहिलेको स्थितिमा हाम्रो जबसम्म के भन्दाखेरि नेता भनेका जनताको अनुहार हुन्, प्रतिनिधि हुन्, होइन र हामी जनता कहाँ छौँ भन्ने कुरा र हामीले कस्ता मान्छेलाई भोट दिने कुरा गर्छौँ भन्ने कुरा नै अहिलेको जन नेताले देखाउने हो नि. अब भर्खरै सेवराजीज्यूलाई धेरैले गाली गर्नुभयो, धेरैले नराम्रो भन्नुभयो, तर भोट दिने त हामी नै हो नि, होइन र त्यो हाम्रै अनुहार झल्किरहेछ कि त्यहाँ, होइन र हाम्रो प्रतिनिधि हो भने चाहिँ त्यो हाम्रो अनुहार हो कि, त्यसमा हामी एक एक दोषी छौँ, एक एक दोषी छौँ, यो नेपालको एक एक जनता दोषी छौँ, छैन सम्झ. यो एउटा सेवक सरकारको निर्धारण गर्नका लागि चाहिँ हामीले के गर्ने त अन्त यहाँभित्र व्यापक भ्रष्टाचार छ, नाता भएको छ, कृपा भएको छ कि छैन, जसले गर्दाखेरि यो केही काम हुन सकिरहेको छैन, होइन तलब खाएर काम गर्न बसेका मान्छेलाई उल्टो 20,000-25,000 लाख रुपियाँ दिएर काम लगाउनु पर्ने हुन्छ, होइन त्यो स्थितिमा चाहिँ हामीले यो भ्रष्टाचारको विरुद्ध लड्नलाई जहिले पनि अगाडि सर्छौँ. तपाईँलाई उदाहरण थाहा नै छ, कतिजनाले भन्नु पनि भयो डक्टर केसीको आन्दोलनबाट चिनेको भनेर, होइन त्यो बेला हामीले लोकमान सिंह कार्की जस्तो मान्छेको विरुद्ध बोल्न सक्यौँ, बोल्यौँ, त्यो साहस देखायौँ, जसले गर्दाखेरि हिजोको दिनमा भनिन्थ्यो यो देशमा राजाभन्दा राजा पछिको राजा कोही छ भने लोकमान सिंह कार्की, उसँग पर्सनल सेक्युरिटी गार्ड थिए, उसँग पैसा छर्नलाई जति पनि थिए, होइन ऊ राजतन्त्रमा पनि ठाउँ पाएको मान्छे हो, बौद्ध लाइसेन्स ठाउँ पाएको मान्छे हो, पञ्चायतमा पनि ठाउँ पाएको मान्छे हो, अहिले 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 पनि उसलाई उसको उच्च पदस्थमा छ, कहिले पनि लोकसेवा भिड्नु परेन, कहिले पनि पढाइमा अब्बल राम्रो हुनु परेन, उसलाई कहिले कहिले मेरिटोक्रेटिक बेसीमा कहीँ आउनु परेन, खालि पावरकै भरमा उसले खेल्न सक्छ. धेरै डराउँथ्यो त्यो बेला, पत्रकारहरूसँग कुरा गर्दाखेरि यो मान्छेलाई नचलाउनुहोस्, हामीले 40 जनाको लिस्टै निकालेछौँ जसले यसको विरुद्ध बोलेको छ र ध्वस्त भएको छ भनेर 40 जनाको लिस्ट देखाउनु हुन्थ्यो कान्तिपुरका पत्रकारहरूले, तपाईँ यो मान्छेको विरुद्ध बोल्दैन भन्नुहोस् न. तर त्यो बेलामा विवेकशील नेपाली दलले कुनै एउटा बुढो डक्टर अनसन बसेर हस्पिटलको कुनै कुनामा लडिरहेको बेलामा, कुनै पनि दलले त्यहाँ अगाडि आवाज नउठाएको बेलामा, अगाडि नआएको बेलामा विवेकशील नेपाली दल यही कोठा हो, हामीलाई भूकम्प कारखाना वार जोन पनि भन्छ. वार जोन भन्नुको कारण भनेको रातभरि हामी यहाँ बसेर हाम्रो विभिन्न भोलि के गर्ने भन्ने प्लानिङहरू स्ट्राटेजीहरू हुन्छ, होइन त्यो दिन रातभरि 70-80 जना मान्छेहरू बसेर भोलिपल्ट 10,000 मान्छे बाटोमा कसरी निकाल्न सकिन्छ, प्रेसर कसरी दिन सकिन्छ, उहाँहरूलाई कम्युनिकेसन कसरी गर्ने, लजिस्टिक कसरी मिलाउने, पागल भनेर पट्टी बनाएको छ 10,000 पट्टी त कसरी तयार पार्ने, भोलि ती पाम्प्लेट पर्चा ब्यानर कसरी तयार पार्ने, कहाँ कहाँबाट स्रोत जुटाउने, पैसा कसले दिने, कहाँबाट ल्याउने, गोजीको कसले हाल्ने, कसले कहाँबाट निकाल्ने, को राति कति बजीसम्म काम गर्नुपर्छ, 2-3 बजे यहीँनिर हामी सुतेका पनि छौँ, त्यो हिसाबमा हामी रात दिन खटेर त्यसरी गयो, त्यसको सम्पत्ति विवरण माग्न गयो, करिब 54-58 जना मान्छेले त्यो लोकमान सिंह कार्कीज्यूको तपाईँको सम्पत्ति विवरण माग्न जानुहुन्थ्यो, रन्जु दर्शामा पनि एकजना हुनुहुन्थ्यो, म पनि गएको थिएँ त्यहाँ, जाँदाखेरि हामीलाई बन्दुकको त्यो पछाडिपट्टिको ठेलीले ठेलेर बाहिर निकालियो धेरैचोटि. त्यस्तो खालको एउटा साहस लिएर त्यो एउटा
धेरै चुनौतीहरूका बावजुद धेरै स्ट्रगल हुँदाखेरि पनि त्यो एउटा अगाडि बढिरहेछौँ, जसले गर्दाखेरि हामी यो सेवक सरकारको प्रत्याभूति होस् देशमा भन्न चाहन्छौँ र त्यो हामी निरन्तर गरिराख्नेछौँ र यो हाम्रो फाउन्डेसनमै छ यो पार्टीको। र त्यसभन्दा माथि छ के त भन्दा हितकारी राज्य, यो विवेकशील नागरिक उद्यमशील समाज सेवक सरकार मिलेर बनेको राज्य कस्तो हुने त, त्यो राज्य संरचना कस्तो हुन्छ त भन्दाखेरि त्यो राज्य हामी यस्तो कल्पना गर्छौँ जहाँ चाहिँ यो हामीले उद्यमशील भन्ने बित्तिकै फेरि तपाईँहरूले अघि बुझिसक्नु भयो होला कि अब यो त डेमोक्रेट रहेछ, खुल्ला अर्थतन्त्र, खुल्ला बजार, अर्थ के अरे आर्थिक समृद्धिको कुरा गर्दोरहेछ भन्ने बुझिसक्नु भयो। तर फेरि यो हितकारी राज्य चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि यसले चाहिँ जनहितका लागि विशेष गरेर तपाईँको प्राकृतिक रूपले नै पछाडि परेका अपाङ्ग होइन केही अब गर्भवती महिलाहरू यस्ता चिजहरू जुन चाहिँ हातपाउ भएर मिहिनेत नगरेर पछाडि परेको होइन कि जन्म नै कुनै विकट ठाउँमा जहाँ गाडी नै पुगेको छैन त्यस्ता ठाउँमा जन्मिएका र आर्थिक रूपले विशेष गरेर कुनै जाति लिङ्ग वर्गभन्दा पनि आर्थिक रूपले चाहिँ तपाईँको के भन्छ निम्न भएका मान्छेहरू त्यसमा जुम्लाको बाहुन पनि पर्न सक्छ, काठमाडौँको के भन्छ दलित पनि पर्न सक्छ होइन, तर जो पनि परे पनि उसको आर्थिक रूपले उसका छोराछोरी पढाउन सक्दैन भने त्यसमा सुविधा दिने राहत दिने किन भन्दाखेरि उसको जग्गाको रेकर्ड त हुन्छ नि मालपोतमा हुन्छ कि हुँदैन हुन्छ नि होइन, उसँग कति पैसा छ भन्ने कुरा त ब्याङ्कमा त ब्यालेन्स त हुन्छ नि हुन्छ कि हुँदैन, ती सबै कुराहरूको त रेकर्ड त राज्यले चाहेर राख्न सक्छ नि, त्यो सम्पत्तिको विवरण राम्रोसँग राख्ने भने भ्रष्टाचार यो अन्य लन्ड्रिङको समस्याहरू पनि त आउँदैनन्, त्यसको एउटा त्यो एउटा चाहिँ त्यसको रेकर्ड किपिङलाई स्ट्रङ गरेर त्योसँगको चाहिँ एउटा चाहिँ तपाईँको आरक्षण पनि दिन्छ अहिले जुन चाहिँ तपाईँले कल्पना गर्नुभएको अहिले कम्युनिस्ट राष्ट्रहरूले गर्ने काम होइन त, भनेपछि यो दुइटाको मिश्रणको एउटा हितकारी राज्यको कल्पना गर्छ जहाँनिर चाहिँ कर सङ्कलन राम्रो हुन्छ, भ्रष्टाचारको नियन्त्रण भइसकेपछि सङ्कलित करलाई हामीले डिसिमिनेट गर्दाखेरि विकास र निर्माणका कामहरूमा पनि तीव्रता हुन्छ होइन, र त्यो चाहिँ राम्रोसँग काम हुन्छ र त्यहाँ पनि हुने अहिले जुन ठेक्कापट्टा डनगिरी यस्तो कुराको भ्रष्टाचारहरू छ त्यो कुरालाई पनि नियन्त्रण गर्छ यसले, र सँगसँगै समाज सुधारका सामाजिक कामहरू जुन हामी धेरै आफ्नो गाउँ आफै बनाउँ जस्ता कम्युनिस्टले ल्याएका सिद्धान्तहरू कुराहरू छन् त्यस्ता कुरामा पनि सँगसँगै यसले काम गरेर लिएर र त्यस्तो खालको एउटा हितकारी राज्यको यसले परिकल्पना गरेको छ। अनि यसको साङ्गठिक अहिले हाम्रो पार्टीको चाहिँ साङ्गठनिक संरचना कस्तो छ त भन्दाखेरि यो पुरानो जुन थियो तपाईँको अध्यक्ष उपाध्यक्ष सचिव यस्तो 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 संरचनाभन्दा अलिकति फरक गर्न प्रयास गरेका छौँ, यसमा चाहिँ भोलि अब हामीले अहिले हाम्रो राज्य सञ्चालन गर्ने प्रजातन्त्रका तिन खम्बा भन्छौँ नि कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्छौँ नि हो त्यो अब हामी भोलि गएर चाहिँ प्र्याक्टिस त गर्नुपर्छ सरकारमा पुग्यो भने पर्छ कि पर्दैन त्यसले एउटा चेक एन्ड ब्यालेन्स गर्छ त्यो ठाउँमा पुगेर प्र्याक्टिस गर्नुभन्दा अगाडि अहिले हामीले सङ्गठनभित्रैबाट त्यो एउटा खम्बा गाड्ने प्रयास गरेका छौँ र त्यो त्यही स्ट्रक्चरमा हामी काम गर्छौँ, हाम्रो केन्द्रीय समितिभित्र कार्यपालिका पनि छ व्यवस्थापिका पनि छ र न्यायपालिका पनि छ त्यसरी नै वडादेखि नै यो स्ट्रक्चर आउँछ। कार्यपालिकाले के गर्छ होला भन्दाखेरि कार्यपालिकाको विशेष जिम्मेवारी भनेको चाहिँ कुनै पनि काम जस्तो भोलि चाहिँ मैले भने डक्टर केसीको आन्दोलनमा हामी जाने निर्णय गरियो भने र त्यसलाई चाहिँ एउटा वृहत बनाउने निर्णय गर्यो भने त्यसका लागि चाहिने ठेला जुटाउनु पऱ्यो होला होइन, ठेलामा राख्ने ब्यानर जुटाउनु पऱ्यो होला, पाम्पलेट पर्चा छपाउनु पऱ्यो होला, माइक स्पिकरको व्यवस्था गर्नु पऱ्यो होला, ती सबै कामहरू चाहिँ के गर्छ कार्यपालिकाले गर्छ एउटा अहिले हामीले देख्दाखेरि सरकारी संयन्त्र जुन छ नि ब्युरोक्रेसी जस्तो काम गर्छ त्यसले। र त्यसपछि अर्को आयो व्यवस्थापिका, व्यवस्थापिकाले संसदको जस्तो काम गर्छ, संसदमा के हुन्छ भन्दाखेरि त्यहाँ छलफल हुन्छ, नीति हुन्छ, नयाँ नीति निर्माण हुन्छ होइन, अनि त्यहाँ चाहिँ तपाईँको नयाँ कुराहरू छलफल हुन्छन् र पार्टीको अब भावी दिशा यस्तो हुने, भिजन यस्तो हुने, मिसन यस्तो हुने भन्ने कुराहरू हुन्छ। ठ्याक्कै व्यवस्थापिकाभित्र चाहिँ उहाँहरूले पार्टीको आन्तरिक नीतिहरूमा काम गर्नुहुन्छ, विधानमा काम गर्नुहुन्छ होइन, त्यस्तो हुन्छ। र त्यसपछि भयो यतापट्टि न्यायपालिका, न्यायपालिकाले के गर्ला, न्यायपालिकाले करिब करिब अदालतले जस्तै काम गर्छ तर प्रहरीले जस्तो चाहिँ अलि हुँदैन होइन, अनि तपाईँको न्यायपालिकाले के गर्छ त भन्दाखेरि त्यो नीतिहरूको अध्ययन गर्छ, त्यो नीति पास हुनुभन्दा अगाडि पनि एकचोटि अध्ययन गरेर पृष्ठपोषण गर्छ कि यो नीतिमा यो चाहिँ खोट्छ है, भविष्यमा यस्तो यस्तो आउन सक्छ, यसलाई सच्याउनुहोस् भनेर सुझाव दिन सक्छ, र त्यो नीति लागू भइसकेपछि पनि कुनै समस्याहरू आयो त्यसले गर्दाखेरि भने चाहिँ त्यसलाई हटाउन समेतको सुझाव दिन सक्छ, र पार्टीभित्र त्यो मात्रै होइन कि र पार्टीभित्र र कार्यपालिकाकै साथीहरू भनौँ यहाँनिर मैले भने कहिले काहीँ 12 बजी 2 बजीसम्म पनि बसेर हामी पर्चा पम्प्लेट बनाउनु पर्ने हुन्छ भने होइन, त्यो बनाउने क्रममा चाहिँ ल कोही पुरुष साथीबाट महिला साथीमाथि दुर्व्यवहार भयो अरे होइन भने के गर्ने कसले हेर्ने त त्यो पनि न्यायपालिकाले नै हेर्छ, र त्यो गर्ने क्रममा जस्तो तपाईँको 1000 रुपियाँमा आज भाडामा तपाईँको स्पिकर लिएर आएको थियो 2000को बिल बनायो कार्यपालिकाले भने त्यो कसले हेर्ने, त्यो पनि न्यायपालिकाले नै हेर्छ, र भ्रष्टाचार र यो तपाईँको भायोलेन्स एगेन्स्ट वुमेन
महिला हिंसा र भ्रष्टाचारमा चाहिँ तपाईँको प्रमाणित भएको खण्डमा न्यायपालिकाले जिरो टोलरेन्स नीति राखेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि बेला फायर गर्न सक्छ र त्यो चाहिँ आजीवन तपाईँले यो गेटबाट भित्र छिर्न नमिल्ने गरी पनि फायर गर्न सक्छ उसलाई, र उसले कुनै पनि दिनमा कुनै पनि विशेष कार्यक्रममा सहभागिता जनाउन नपाउने, कुनै पनि सदस्यता आजीवन रूपमा फर्केर आएर फेरि लिन नपाउने गरी खारेज गरिदिन सक्छ। र तपाईँको यसमा हामीले कारवाहीको पनि चरणहरू हुन्छन्, सुरुमा तपाईँको सचेत गराउने, स्पष्टीकरण माग्ने, होइन, त्यसपछि केही समयका लागि निलम्बन गर्ने, त्यसपछि निष्कासन गर्नेसम्मका कामहरू गरिरहेको हुन्छ। अनि यस्तो खालको यो सबै संरचनाले चाहिँ त्योभन्दा माथि अध्यक्ष हुन्छ, अनि अध्यक्ष चाहिँ हाम्रो करिब करिब सेरिमोनियल हुन्छ, र अध्यक्षबाट पनि कुनै कुराहरू चाहिँ गल्ती भए, कमजोरीहरू भए, अथवा उहाँले जानी जानी इन्टेन्सनली डुबाउने काम गर्नु गरिराख्नु भएको प्रमाणित भएको खण्डमा अध्यक्षलाई समेत न्यायपालिकाले कारवाही गर्न सक्ने आवश्यकता राख्दछ। र यो सबै चाहिँ तपाईँको तपाईँको महाधिवेशनबाटै आउने हो र 5 वर्षमा हाम्रो एकचोटि महाधिवेशन हुन्छ र हरेक वर्ष राष्ट्रिय सभाको भेला हुन्छ, जसमा चाहिँ सबै प्रदेशबाट प्रतिनिधि गरेर 100 जना साथीहरू यहाँ आउनु भएको हुन्छ राष्ट्रिय सभामा, र उहाँहरूले चाहिँ अध्यक्ष पनि मन परेको छैन भने केन्द्रीय अध्यक्षलाई समेत फिर्ता बोलाउन सक्ने, हरेक वर्ष नै कल ब्याक गर्न सक्ने राइट पनि राख्नुहुन्छ, र काम नगर्ने छुट पनि छैन त्यहाँ नेताहरूले। त्यो ल, मलाई केही प्रश्नहरू छन् भने गर्नुहोस्। त्यसो भए हामीले राम्रो मन्थन देखियो, अब चाहिँ कस्तो विचार, अब कुन हिसाबले गरिन्छ, अरू अब एनालाइसिसहरू के कस्तो भइरहेको छ? अब मैले भने हामी एकदमै सानो झुन्डबाट, सानो ग्रुपबाट यसरी सुरु गर्दै यहाँसम्म आइपुग्यौँ, र यो बिचमा चाहिँ के भएको थियो त भन्दाखेरि हाम्रो स्रोत साधन सधैँ अभाव भइराख्ने, सधैँ गाह्रो हुने, पैसा नहुने चलाउन गाह्रै हुन्छ, एउटा पार्टी चलाउने भन्ने कुरा होइन, गाह्रै हुन्छ, र कसैले अब सकेको बेला दान डोनेसन दियो भने धेरै अगाडि बढ्न सकिन्छ, तर सधैँभरि त्यो फेभर गर्छ भन्ने पनि हुँदैन। त्यो सँगसँगै हामीले अब अहिले भने मैले सदस्यता शुल्कबाट करिब 40% जस्तो त उठाउन सफल भएका छौँ कस्टहरू, तर त्यो बाँकी चाहिँ अहिले पनि डोनर डिपेन्डेन्टै छौँ, अनि त्यो कारणले गर्दाखेरि पनि त्यो व्यापक रूपमा हामी उठ्न सकिरहेका थिएनौँ कि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जरा जरामा जिल्ला जिल्लामा जान सकिरहेको थिएन, हाम्रो स्ट्राटेजी नै योभन्दा अगाडि चाहिँ काठमाडौँ फोकसै थियो र काठमाडौँमै फोकस हुने र हाम्रो एनर्जी यतै लगाउने भन्ने नै थियो। त्यही त दोस्रो चरणको निर्वाचनको नतिजा पनि हामीले त्यति सोचे जस्तो आएन, कुन जुन चाहिँ हामीले बाहिर मान्छेले सोचे जस्तो आएन, जुन चाहिँ हामीले चाहिँ त्यो अपेक्षाकृतै थियो, र भित्र चाहिँ अब अहिले हाम्रो चाहिँ अहिले पनि स्ट्राटेजी त्यसैमा हामी अडिएको छौँ, र करिब 3 वर्षदेखि नै हामीले चाहिँ विन काठमाडौँ विन नेपाल भन्ने स्ट्राटेजी बोकेर हिँडिरहेको छ। त्यो भने चाहिँ के भन्दाखेरि पोखरीको बिचमा हामीले ढुङ्गा हाल्यो भने त्यसको छाल त जताततै फैलिन्छ नि, त्यसरी नै यो एउटा विवेकशीलताको तरङ्ग काठमाडौँमा हाल्न सक्यो भने चाहिँ यो जिल्ला जिल्लामा फैलिन सक्छ, यहाँ यही कोठाभित्र नै हामी कतिवटा जिल्लाका प्रतिनिधिसँग गरौँ होइन, हामी सबै जिल्लाबाट आएका छौँ, कुनै न कुनै लाइफको कुनै न कुनै समयमा कुनै न कुनैमा हामी जिल्लासँग इन्टरेक्सनमा भइरहेका हुन्छौँ, हामी कोही आफै गएर फर्केर पनि बस्ने योजनाहरू हुनसक्छौँ, त्यो भएपछि के हुन्छ भने विवेकशीलता देशभरि फैलाउनेले मद्दत गर्छ भन्ने हाम्रो बुझाइ छ, र अहिले अब हाम्रो भावी तपाईँको प्रोभिन्सियल इलेक्सनमा पनि हामीले यही प्रोभिन्सबाटै चाहिँ कसरी बहुमत हासिल गर्न सकिन्छ भन्ने कुरामा हामी लागि परिरहेका छौँ। अब अहिले तपाईँको वडावडामा तपाईँको सङ्गठन विस्तारका कामहरू भइरहेका छन्, स्पेसली काठमाडौँभित्र चाहिँ, र यो जुन हाम्रो स्थानीय चुनावको चुनावी अभियानपछि धेरैभन्दा धेरै साथीहरू अब आज मात्रै हो, धेरै पछि कम भएको, नत्र भने यो हलमै नहाट्ने गरी साथीहरू हुनुहुन्थ्यो है, एकदमै धेरै साथीहरूको उत्सुकता छ, एनर्जी छ, जसले चाहिँ म पनि जोडिन चाहन्छु, के गरौँ कसरी गरौँ भन्ने धेरै नै छ, र अहिले हाम्रो वार्ड वार्डमै विस्तारको काम भइरहेको छ, र महानगरपालिकाको छुट्टै कमिटी गठन भएको छ, त्यहाँ भेरी स्ट्रङ एन्ड वर्किङ भेरी एक्टिभली, अनि उहाँहरूले त्यहाँभित्र महानगरको 32 वडामा चाहिँ सङ्गठन विस्तारको काम गरिराख्नु भएको छ, कमिटीहरू गठन भइरहेको छ, कोअर्डिनेटरहरू छुटिराख्नु भएको छ होइन, त्यस्तै गरेर काठमाडौँको अन्य नगरपालिकाहरूमा पनि काठमाडौँ जिल्ला कमिटीले काम एकदमै राम्रो काम गरिरहेको छ, सँगसँगै ललितपुरको विभिन्न भागहरूमा पनि गठन गर्ने कामहरू भइरहेको छ, ललितपुरले अहिले विशेष गरेर सप्तरीमा बाढी गएको कुरामा चाहिँ सायद यसमा पनि हामी पहिल्यै थियौँ होला काम गर्ने राजनीतिक दलहरूमा होइन, जसरी भूकम्पमा हामीले गरेका थियौँ त्यसरी नै एकदमै एक्टिभली त्यहाँ पनि कामहरू भइरहेको छ, र बाढी को लागि पनि धेरै पैसा उठिसक्यो, त्यहाँ धेरै साथीहरूको सहभागिता छ, स्थानीयले पनि धेरै राम्रो बनाउनु भएको छ, र काठमाडौँभित्र हामीले धेरै नै राम्रो तपाईँको प्रतिक्रियाहरू पाइराखेका छौँ, र त्यही अनुसारले यहाँनिर नै हाम्रो चाहिँ भावी योजना छ, यहीँनिर धेरै काम गर्ने छ, र यहाँ पनि धेरै नै समस्याहरू छन्, र काठमाडौँ देशको राजनीति कस्तो हुन्छ भन्ने कुराले कुना कन्दरा कस्तो हुन्छ भन्ने कुरा पनि डिटरमाइन गर्छ जस्तो लाग्न थाल्यो क्या, त्यो भनेको चाहिँ यहाँका बाटो कस्तो छन्, यहाँ कस्तो छ होइन, यहाँ व्यवस्थित भयो भने नै फुर्सद हुन्छ उता सोच्नका लागि होइन, नेताहरूलाई पनि र राज्य बिल गर्ने कुरामा पनि, एउटा विदेशी नागरिक एयरपोर्टमा झर्दाखेरि कस्तो देख्छ नेपाल, कस्तो सोचेर आएको हुन्छ फोटोमा साङ्ग्रिला कन्ट्री नेपाल भनेर होइन, खतरा माउन्ट एभरेस्ट यस्तो देखेर आएको हुन्छ, अनि त्यहाँबाट त्यो गौशालाको जाम हुँदै ठमेलसम्म पुग्दाखेरि अनि उसले ए नेपाल
टिकट त खर्च गरेर आइएछ भन्ने सोच्छ होइन हो त्यो स्थितिको नेपाल छ त्यसलाई त्यही भएर हामीले चाहिँ काठमाडौँलाई नै फोकस गरिरहेको छौँ त्यही एउटा चाहिँ सुरुमा उहाँले त्यो बेला देख्नु उद्यमशीलताको अभियानहरू चलाउन थाल्नु भएको थियो कि एउटा जागिरे मेन्टालिटी छोडौँ अब किन भन्दा मैले सिलिकन भ्याली यस्तोमा चाहिँ आइटीले इन्डस्ट्रीले धेरै प्रगति गरेको थिएँ ठुल्ठुला कम्पनीहरू स्टाब्लिस गरेर वर्ल्ड लिड गरिरहेको छन् भने नेपालमा हामीले किन गर्न सक्दैन हामीसँग पोटेन्सियल छ खाडी नै जानु पर्दैन उद्यमशीलता केही गर्नुपर्छ भनेर अभियान चलाइरहेको छ सँगसँगै उहाँलाई चाहिँ त्यो बोध भइसकेपछि अब राजनीति नै विकल्प हो भन्ने पनि बोध भएपछि अनि त्यसपछि यो सबै सुरु गरे सुरु गर्ने र अहिलेसम्म पनि कन्सिस्टेन्टली खम्बा जस्तो भएर जस्तो केही अवस्थामा पनि अडिक भएर अहिलेसम्म यहाँसम्म आइसकेको छ आफ्नो अपाङ्ग हुनुहुन्छ मोमो तर के भन्छ यहाँनिर तपाईँको भाडामा राखेर यो घर चलाउन फ्रीमा चलाउनु दिएको नि 1.5 वर्ष भइसकेको थियो होइन अनि फ्रीमा चलाएको छ भोलिन्टियरहरू आएको छ बसेको छ पार्टी अफिस बनाएको छ तर पैसा नपाएर त्यस्तो स्थिति थियो अब त्यो भित्र आफ्नो कहानीहरू छन् तर बाहिर त्यस्तो खालको चाहिँ समाचारहरू गइरहेको थियो र यसपालि पनि खासै भन्नुपर्दाखेरि हामीले चुनावमा जान हामीसँग पैसै थिएन हामीसँग भूकम्पको बेला उठेको केही पैसाहरू थियो जुन त्यो एक्सट्रिम लेभलमा हामीले त्यो राहतको काम गर्नुपर्ने बेला व्यापक गऱ्यौँ र त्यसपछि पनि केही पैसा छ जुन चाहिँ हामीले डिजास्टर रिलिफ फन्ड भनेर छुट्टै कोषमा जम्मा गरेको छौँ जुन हामीले निर्वाचनमा खर्च गर्न चाहन्छौँ अहिले पनि हामीसँग जुन चाहिँ यस्तो सप्तरी जस्तो फ्रुट जस्तो कुराहरूमा भयो भने तुरुन्त रिलिज गर्न सकिन्छ त्यसलाई इमर्जेन्सी फन्डको रूपमा र त्यसले रिलिफ दिन सहयोग गर्छ र त्यस्तो खालको एउटा त्यो चाहिँ विशेष गरेर भूकम्पको लागि नै हो र पुनर्निर्माणका कामहरू यस्तो आन्तरिक रूपले पनि गरियो भने भोलि गर्न सकिन्छ भनेर राखेको छ त्यो पैसा तर चुनावको लागि भने हामीसँग पैसै थिएन स्थानीय चुनाव अगाडि आइसक्यो अनि त्यो बेला हामीले कसरी उठायौँ त भन्दाखेरि विशेष गरेर हामीले जहाँ जहाँ कार्यक्रम गर्थ्यौँ त्यहाँ हामी एउटा टोकरी दिइहाल्थ्यौँ होइन घुमाइसकेपछि त त्यो कसै न कसैले दिनुहुन्छ होइन बुझ्नु पनि हुन्छ र यसलाई चाहिँ तपाईँको पारदर्शी राख्छौँ 1 रुपियाँ पनि दिनुभयो भने हामी राख्छौँ भन्ने खालको कुरा हुन्छ र हामीले रसिद काटेर त्यो दिन्थ्यौँ र त्यसपछि तपाईँको रञ्जु दर्शनाथजीले मात्रै गरेको त्यो चुनावी अभियानको बेलामा यस्तो चुनावी भेला गर्दाखेरि हाम्रो विभिन्न काठमाडौँको टोल टोलमा जहाँ जहाँ गऱ्यौँ त्यहाँ गर्दाखेरि चाहिँ तपाईँको एक ठाउँमा बोल्दाखेरि 5,000 करिब 1,00,000 उठेको पनि पैसा छ तपाईँको महापुराणमा जस्तो मान्छेले तरकारी किन्दै गरेर फर्केको फिर्ता पनि त्यहीँ दिएको छ तपाईँको बुढीबुढी आमैहरूले पोल्टाबाट निकालेर पनि त्यहीँ फालेको छ सब त्यसरी आयो पैसा त्यो अचम्म तालले हामीले पैसा पायौँ र पैसा मात्र बाधक पनि होइन रहेछ भन्ने पनि बुझ्यो र अहिले चाहिँ के छ भन्दाखेरि यो पैसा भन्ने कुरालाई एकदम ठुलो बनाएर चाहिँ अब यो विदेशी शक्तिबाट सञ्चालित यस्तो यस्तो भनिएको छ तर जतिजनाबाट पैसा लिएको छौँ रसिद काटेर दिएका छौँ बकाइदा र त्यसको रेकर्ड हामीसँग 1-1 छ र त्यो भनेको जसले जति पनि दिएको छ र गोजीमा 5,000 छ भने 5,000 10,000 छ भने 10,000 200 उठेका छन् भने 200 मान्छेलाई यसरी सभा चलाइरहेको बेला 2-2,000 दियो भने पनि काफी भइहाल्छ नि होइन त्यो हिसाबमा त्यसरी पैसा उठेको छ र त्यसरी हामीलाई चाहिने भन्दा बढी नै पैसा पनि पाइयो पछि त होइन तर बाहिर चाहिँ के भयो त भन्दाखेरि ए यो डलर खेती गर्ने एनजिओ आइएनजिओले चलाएको अरे आइएनजिओको नामै तोकेर फेरि अब त्यो आइएनजिओको नाम पनि हामीले त्यसपछि चाहिँ खोज्नु पऱ्यो आइएनजिओ के रहेछ भनेर होइन त्यस्तो पनि छ अनि फेरि सबभन्दा पहिला पारदर्शिताको मन्त्र रटेर आफ्नो वेबसाइटमा राख्न थाल्ने पार्टी आफै फेरि यस्तो लालचना खाने पनि आफै छ र एमालेको कुरा गर्नुहुन्छ नि त अब डक्टर केसीको आन्दोलनमा हामीले सबभन्दा सघाएको र त्यसको सबभन्दा घाटा कसलाई थियो भन्दाखेरि यो मनमोहन मेडिकल कलेज जुन भर्खरै किडनी काण्ड भन्ने थाहा छ होइन त्यसैलाई थियो सबभन्दा धेरै थ्रेट अब त्यो भनेको फेरि एमालेको नेताहरूले लगानी गरेर खोलेको मनमोहनको नाममा होइन अनि त्यो त्यो तुकै छैन क्या एक स्पष्टीकरण दिन पनि पर्दैन जस्तो लाग्छ क्या मलाई होइन त्यसको कुनै तुक छैन 1,00,000 कति सेयर भएछ त्यो आर्टिकल तर खासै त्यसको छैन त्यही नै हो त्यसमा त्यसमा पनि स्पेसिफिक केही क्वेसन छ भने गर्न सक्नुहुन्छ होइन मैले सुने पार्टीलाई सहयोग गर्न नेपाली नै हुनुपर्छ भन्ने हो र त्यो एकदम सही हो अब तपाईँको हाम्रो मन छुँदासम्म चाहिँ के थियो भन्दाखेरि ल अब गर्ने त भन्नुभयो उज्जवल थापाजीले पनि होइन अब आफ्नो पैसा मात्रै दिएर कति साध्य गर्ने 1.5 वर्ष भइसक्यो घर चलाएको सधैँ त सकिँदैन अनि त्यो बेलामा चाहिँ अनि केही साथीहरू अलिअलि डोनेसन पनि दिनुहुन्थ्यो तर अब के थियो भने त्यो बेला आफ्नो सुरु त आफ्नो साथी सर्कलबाटै सुरु गर्नुपर्ने एउटा व्यक्तिले त होइन र तपाईँलाई फन्ड उठाउनु पऱ्यो भने सुरुमा कसलाई अप्रोच गर्नुहुन्छ कलेजका साथीभाइ कतै जागिर खाँदैछन् कि अलिअलि कमाउँछन् कि तिनै खोज्नु पऱ्यो नि अनि उज्जवल थापाजी बुढानीकण्ठ पढ्नुभएको अमेरिका पढ्नु त्यसपछि अब कि बुढानीकण्ठका साथीहरू त्यही नै खोज्नु पऱ्यो तिनीहरू भनेको धेरै जस्तो बाहिरै हुन्छन् अनि त्यो विदेशमा बसेका साथीहरू एनआरएनएहरूले पनि दिन्थे सुरुमा पैसा तर हामी दल दर्ता गरिसकेपछि र यो राजनीतिक दल सम्बन्धी विधेयक जब आयो त्यसमा चाहिँ विदेशी फन्ड नलिने भन्ने कुरा भयो त्यो भइसकेपछि हामीले त्यसबाट तुरुन्तै कटअप गरेर अहिलेसम्म हामी त्यसपछि क्लिन छौँ हामी र यसमा जति पनि छ नेपाली नागरिकबाटै छ नेपाली नागरिकता भएको व्यक्तिबाटै आउँछ त्यो फन्डहरू र 25,000 माथि आयो भने चाहिँ चेक कारोबार गर्नुपर्ने ब्याङ्किङ कारोबार गर्नुपर्ने नियम छ र त्यो हामीले बकाइदा ब्याङ्क ट्रान्सफर ब्याङ्क टु ब्याङ्क कारोबार मात्रै गरेका छौँ एउटा राजनीतिक दल भइसकेपछि अब अहिले निर्वाचनको मुखमा छ र हामीले कसरी हुनसक्छ हाम्रो प्रतिनिधित्व गर्नुपर्ने छ संसदमा
र जति सकिन्छ अहिलेलाई र भावी दिनहरूमा पनि त्यहाँ गएर चाहिँ आफू विवेकशील बन्ने र अन्य अहिले भइरहेका दलहरूमा पनि विवेकशील नेतृत्व भएको छैन उसलाई पनि समर्थन गर्दै एउटा विवेकशील नेपाल बनाउने योजना छ, जसले गर्दाखेरि चाहिँ विवेकशील भनेको विवेकशील पार्टीको कार्यकर्ता विदेशको नेता मात्र होइन कि विवेकशील मूल्य मान्यता भएको व्यक्तिलाई चाहिँ समर्थन गर्ने खालको एउटा अभियान लिएर त्यहाँ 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 पनि आफ्नो कामहरू त्यसरी अगाडि बढाउने योजना छ। र अब तपाईँको लेभल टू पनि हुन्छ होइन, लेभल टूमा पनि लगभग हामी यही कुरा गर्छौँ र आजको कुराहरू कति के याद भए थाहा भएन होइन, र मैले प्रश्न पनि गर्न सक्छु लेभल टूमा पनि म पनि हुन सक्छु होइन, प्रश्न गर्दाखेरि पनि यी कुराहरू भन्नु होला आज, किनभने अहिले म साथीलाई बोलाउँछु यहाँ बाहिर सदस्यताको लागि पनि छ ज्ञानजी आउनुहुन्छ ए त्यही अब ज्ञानजी आउनुभयो भने चाहिँ उहाँले एकैछिन कुरा गर्नुहुन्छ, आउनु भएन भने चाहिँ अब यहाँ बाहिर हाम्रो सदस्यताको लागि पनि ड्याक्स राखेर बस्नु भएको छ, यदि तपाईँ यति कुराबाट कन्भिन्स हुनु भएर ठिक छ लिइराखौँ भन्ने लाग्छ भने लिनुहोला, किनभने हामी मैले लिनु भने यहाँ म त्यो मैले भने बाटोमा हामी चिट काटेर त्यस्तै सदस्य लिन चाहँदैनौँ, तपाईँले बुझेर यो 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 समय भनेको चाहिँ आजको यो कुरा भने चाहिँ तपाईँले आज रिजेक्ट पनि गर्न सक्नुहुन्छ, अझै एक दुईचोटि हेरौँ भन्न पनि सक्नुहुन्छ, र यो भनेको चाहिँ तपाईँको यो आज भनेको यसलाई छामेर कोट्याएर यसलाई सोधेर यसलाई केलाएर होइन क्रिटिकल प्रश्नहरू गरेर मलाई आछु आछु पार्नुहोस् भन्छु है, सबै कुरो बुझ्नुहोस् अनि खुलेर यो लिँदाखेरि चाहिँ ढुक्क भएर एउटा पक्का विवेकशील भएर लिनुहोस्, जसले गर्दाखेरि आज सदस्यता लिएको छु तर भन्ने खालको होइन कि म विवेकशीलको सदस्य हुँ भनेर गर्व गर्ने खालको सदस्य बन्नुहोस्, त्यसले गर्दाखेरि यो बरु समय लिनुहोस् तर गर्न सकिन्छ यहाँ यो अहिले फर्म भएर त्यहाँ बुझाउनु मिल्छ होला, अनि मैले भने अघि पनि त्यो फन्डको कुराहरूमा हामी त्यो उठाउन छोड्दैनौँ र त्यो गरि नै रहेको छौँ, जस्तो हाम्रो विवेकशीलको टी सर्ट बोतलहरू बनाएको छौँ, कपहरू छ, ब्याचहरू यस्तो केही किनेर सहयोग गर्न सक्नुहुन्छ, त्यो पनि त्यहाँ बाहिर छ, त्यो चाहिँ फेरि अप्सन हो बाध्यकारी छैन। यो भनेको चाहिँ के भन्दाखेरि अब के गर्ने भनेका छौँ होइन, यो अब के गर्ने मैले भने यो अब के गर्ने किन आयो त भन्दाखेरि त्यो सुरुमा ठमेलमा चाहिँ अब यसरी त हुँदैन अब के गर्ने भन्ने आएको थियो कि, अनि त्यसले चाहिँ के गर्यो त भन्दाखेरि के राम्रो काम गर्यो त भन्दाखेरि तपाईँको अब के गर्ने भनिराख्दाखेरि चाहिँ हामीलाई पुरानो हुनुबाट जोगायो कि, त्यसले गर्दा चाहिँ नयाँ नयाँ के गर्ने भनेर सोचिराखेँ क्या हामीले, अब के गर्ने त भनेर सोचिराख्ने बाध्य बनायो, अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भन्दा जहिले अपडेटेड हुन पनि मद्दत गर्यो कि, अनि त्यसले गर्दा यो कार्यक्रम जहिले अब के गर्ने नाम राखेको नाम अब के गर्ने भए पनि मैले आज अब के गरेँ त खासै कुरा गरिनँ गरेँ त, खालि हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ भने ग्लोरी ग्लोरी सुनायो, अब तपाईँहरूले अब सुन्दाखेरि त ए आफ्नै प्रशंसा गर्न बोलाएर यहाँनिर एक घन्टा मान्छेलाई घाममा तताएर भन्ने भइरहेको, अब लेभल टूमा चाहिँ यो सदस्यता लिइसकेका व्यक्तिहरू विशेष गरेर धेरै हुनुहुन्छ, त्यहाँ बसेपछि चाहिँ त्यहाँ चाहिँ हामी के कुरा गर्छौँ त भन्दाखेरि साँच्चै अब के गर्ने कुरा गर्छौँ, ल तपाईँ फल्लो जिल्लाको हुनुहुन्छ रहेछ अब त्यो जिल्लामा के गर्ने होइन, ल तपाईँ यो प्रोफेसनबाट हुन्छ यो प्रोफेसनको मान्छेहरूको क्लब बनाउने कि के गर्ने, यो प्रोफेसनमा के सुधार गर्छ के गर्ने होइन, तपाईँ फल्लो ठाउँमा डेरा बस्नुहुँदो रहेछ काठमाडौँको त्यो त्यहाँ कमिटी बन्दैछ अब के गर्ने, त्यो कुराहरू चाहिँ बढी जस्तो त्यो लेभल टूमा गर्नको लागि राखिएको हो, र सँगसँगै तपाईँ आज सदस्य लिएर जानुभयो होइन, अनि लेभल टू चाहिँ आउनुभएको छैन, अनि आज जति सुन्यो सुन्यो प्रश्न पनि गर्नु भएन आज पहिलो दिन थियो कहाँ अब भनेर अप्ठ्यारो लाग्यो होला, अब त्यसरी जानुभयो अनि गइसकेपछि चाहिँ ल अब तपाईँको नजिकैको वडाको कुनै कार्यक्रममा जाँदाखेरि ल भन्नु सरसफाइ कार्यक्रममै जानुभयो, जाँदाखेरि चाहिँ त्यहाँ सरसफाइ कार्यक्रममा जाँदाखेरि चाहिँ ल भाइ तिमीले त विवेकशीलको टी सर्ट लाएछ बहिनी तिमीले त विवेकशीलको टी सर्ट यो के हो यो साँच्चै यो भन्यो भने, अनि खोइ कोनी के जाति मार्गी भन्थे यस्तो यस्तो भन्थे भन्नु पऱ्यो भने त्यो त फेरि सदस्य भएको त राम्रो भएन, त्यो गर्व गरेर मैले होइन नि एउटा सदस्य हुँ भन्न सक्ने बनाउनको लागि पनि अझ प्रष्ट हुनको लागि चाहिँ लेभल टूमा यस यही कुराहरू नै धेरै दोहोरिन्छन् पनि र त्यसपछिको वे फरवर्डमा धेरै चर्चा हुन्छ, अधिकार त अब प्रजातान्त्रिक पद्धतिमा भएको एउटा दल हो, पाँच वर्षमा महाधिवेशन हुन्छ जसरी राज्यमा तपाईँले चुन्न पाउनुहुन्छ आफ्नो नेता त्यसरी नै यहाँ चुन्न पाउनुहुन्छ, तर यहाँ चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचित हुन्छन् अध्यक्ष पनि तपाईँको निर्वाचन संसदले छान्ने होइन, जसले गर्दाखेरि एउटा मान्छे पटक पटक हुन्छ, हामी राज्यमा पनि त्यस्तै चाहन्छौँ र त्यो एउटा प्रजातान्त्रिक पद्धतिमा आएर अभ्यास गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ सही मान्छेलाई छनौट गरेर दलको प्रतिनिधि बनाउन सक्नुहुन्छ जुन चाहिँ देशको पनि सच्चा प्रतिनिधित्व गर्न सक्ने व्यक्ति हो होइन, किनभने त्यो व्यक्ति त देशको पनि त भोलि त नेता हुनेवाला छ होइन, त्यस्तो खालको गर्न सक्नुहुन्छ, त्यो तपाईँको अधिकार हो, जसले गर्दाखेरि अहिलेको यो बिग्रेको नेपाल जुन हामी भन्छौँ धेरै त अब साह्रै फ्रस्टकै बनाउनु खोजेको नि तपाईँलाई, तर हुनुपर्ने भन्दा धेरै नराम्रो छ हामीले सोचेको भन्दा होइन, त्यस्तो खालको एउटा राम्रो नेपाल बनाउनको लागि तपाईँको योगदान डाइरेक्टली हुन्छ,
त्यो सँगसँगै तपाईँको अब काम कर्तव्य भन्दाखेरि एउटा सुरुको कर्तव्य त तपाईँले आज एटेन्ड गरिसकेको छ, मेम्बरसिप लिनुहोस् नलिनुहोस्, घर परिवारलाई विवेकशील मूल्य मान्यता बाँड्ने, एउटा विवेकशील नागरिक बनाउने सुरु गर्नु पऱ्यो, समानुभूति हुनु पऱ्यो, विनम्रता हुनु पऱ्यो, होइन, साहस हुनु पऱ्यो, उत्कृष्टता घरबाटै सुरु गर्न सकिन्छ, होइन। अब घरमा अब तपाईँको दिदी बहिनीले चाहिँ एकदम खतरा पढिराख्नुपर्छ मेडल ल्याउने गरी, होइन, अनि तपाईँ चाहिँ फेल भएको भए गर्नुहुन्छ, तर तपाईँको बाबा मम्मीले चाहिँ तपाईँलाई नै उसले पैसा दिई दिई पेलाएर भए पनि इन्जिनियरिङ पढाउन पेलिराख्नु भएको छ भने उत्कृष्टता प्र्याक्टिस गराउनु पऱ्यो नि त घरबाट, हो कि होइन। बहिनीले राम्रो पढ्छ यसलाई लगानी गरौँ भन्नु पऱ्यो, होइन, त्यो घर परिवारबाट विवेकशील भन्न सुरु गरौँ, अनि त्यसपछि समाजमा जाउँ, बाहिर निस्क्यौँ, होइन। अनि त्यसरी चाहिँ तपाईँ सदस्य लिनुहोस् नलिनुहोस्, तपाईँको कर्तव्य त त्यो आजबाटै सुरु भयो, र विवेकशील सदस्य भइसकेपछि त झनै सुरु भयो, हरेक कुरालाई मनन गर्ने, सोच्ने, होइन, अब ट्राफिक व्यवस्थापनको बारेमा त्यहाँनिर के समस्या देख्नु भने त्यहाँनिर कसैलाई सघाउने, अघिको माइक्रोमा आउने त एकजना वृद्ध ओर्लिन पाउनु भएको छैन, हुकेको हुकेछ, लट्ठी टेकेर ओर्लिरहेको छ मान्छे, अब उसलाई जानै कम्पिटिसन हतार भइसक्यो नेपाल यात्रा त, दुई मिनटमा आउनु पर्दो रहेछ उनीहरूको, होइन। अनि मैले त्यहाँनिर केही बोल्नुपर्ने थिएँ, त्यहाँ तपाईँ त्यहाँ बोल्ने पनि एउटा तपाईँको कर्तव्य हुन्छ, त्यस्तो स्थितिमा चाहिँ ए रोक है, मान्छे लडेर मऱ्यो भने के हुन्छ भनेर त्यहाँनिर झगडै परे पनि चुप्प लागेर तपाईँले बस्नु हुँदैन, बाँच्नुपर्छ, भन्नुपर्छ, उसलाई एटलिस्ट सम्झाउनुपर्छ, हो कि, त्यहाँबाटै सुरु हुन्छ एउटा विवेकशील नागरिकको कुरा चाहिँ। त्यो बाहेक अब एउटा एक्टिभ सदस्यको रूपमा मैले भने सङ्गठन विस्तार भयो, यो कुरा आफूले बुझेर अरूलाई बुझाउने, यो सङ्गठनलाई अझै बलियो बनाउने, जरो जरोमा फैलाउने कामहरू, र पार्टीले घोषणा गरेका अभियानहरू जस्तो कि भ्रष्टाचार विरुद्धको अभियानहरू, 10,000 मान्छे हिजोको दिनमा चाहिँ हामीले विभिन्न माध्यमबाट खोज्दै हिँड्नुपर्छ, आज पार्टीभित्रै हामीले चाहिँ ल है भोलि चाहिँ हामीले यत्रो दबाब दिनेवाला छौँ यसरी जानुपर्छ है भनिसकेपछि त्यहाँ आएर सहभागिता जनाउने, एक्टिभ लिडरसिप देखाउने, जहाँ पनि जहाँ जहाँ देखिन्छ, जहाँ जहाँ इनिसिएसन दिने ठाउँ छ त्यही त्यहीँबाट सुरु गर्ने कर्तव्य त तपाईँको सुरु भइसकेको छ, त्यही हो। धन्यवाद। व्यवस्थापिका समिति छ, व्यवस्थापिका समितिको सदस्य हो, पेसाले एक्साइज चेयर हो, मेरो घर काँक्रेमा छ। तपाईँको प्रश्न डाइरेक्टली प्रवेश गर्छु, हामी युवा भन्दा पनि विवेकशील नेपालीसँग जोडिन आउने नयाँ भन्नका लागि अथवा एज अ लिडर भन्न आउन खोज्दै हुन्छ भने उहाँहरूलाई सबै क्याटेगोरिकल्ली छुट्याउने प्रयत्न गर्छौँ, उहाँ कुन क्षेत्रमा जान चाहँदै हुन्छ, पार्टीको मेजर फोकस तिनवटा क्षेत्र छ, आर्थिक उद्यमशीलतासँग सम्बन्धित तथा रोजगारी आत्मनिर्भर भन्ने प्रक्रियासँग सम्बन्धित छ, दोस्रो भनेको सामाजिक कामहरूसँग सम्बन्धित छ, त्यो सचेतनाका कार्यक्रमहरू, त्यो उत्थानका कार्यक्रमहरू, त्यो सरसफाइका कार्यक्रमहरू लगायत अन्य क्षेत्रहरू जहाँ चाहिँ सरकारको उपस्थिति हुन नसकेको तर समाजले आशा गरेको क्षेत्रहरू छ भने त्यहाँ हुनसक्छ। तेस्रो भनेको मुख्य पाठ हो राजनीतिक दल भएको हुँदा राजनीतिसँग सम्बन्धित रहेर कसैले आफ्नो योगदान अथवा आफ्नो भूमिका हुन्छ भने हामीसँग आउन जोडिने, हामीसँग जोडिन खोजेका सम्पूर्ण अनुवादहरूका लागि हामी तिनवटा क्षेत्रमा उहाँहरूलाई बाँड्ने काम गर्छौँ। त्यो तिनवटा क्षेत्रभित्र पनि विभागीय जिम्मेवारीहरू दिन्छौँ, पार्टीको धेरैवटा विभागहरू छन्, ती विभागहरूमा तपाईँहरूको योगदान पाउनु पर्छ, उदाहरणको लागि तपाईँलाई नीतिसँग काम, नीति निर्माणसँग तपाईँको इन्ट्रेस्ट हेर्छ भने, तपाईँ पढाइको क्षेत्रमा के गर्छ भने सायद तपाईँले इन्ट्रेस्ट रजिस्टर, तपाईँ अन्य क्षेत्र रक्षासँग सम्बन्धित तपाईँको योगदान गर्न चाहना छ र विज्ञ पनि तपाईँ त्यहाँ हुनुहुन्छ भने तपाईँले त्यहाँ योगदान गर्न सक्नुहुन्छ, तर एट द सेम टाइम हामीले ल्याउने त्यो लिडरसिप समाजको उत्थानका लागि काम गर्ने त्यो लिडरसिप तिनटै क्षेत्रका लागि त एउटै वेमा हिँड्नु पर्यो नि त, बुझाइ करिब एउटै हुनु पर्यो भनेर हामीले साधारणतया त्यो जेन्युन थट राखेर आएको मानिसहरूका लागि लिडरसिप बिल्डिङ एकाडेमी अर्थात् नेतृत्व विकास प्रतिष्ठान भनेर अलग्गै एउटा प्रतिष्ठान खडा गरेका छौँ, जुन इन्डिपेन्डेन्ट विङ हो, इन्डिपेन्डेन्ट एन्टिटी हो, पार्टीभन्दा बाहिर हो, तर योगदान र सबै चिज चाहिँ पार्टीभित्रका साथीहरू र मन पराउने व्यक्तित्वहरूले गर्नुभएको हुँदाखेरि त्यहाँबाट हामी लिडरसिप ग्रुम गराउँछौँ उहाँको, कहीँ न कहीँ त योगदान कहीँ न कहीँ त उहाँको बुझाइ अपुरो हुनसक्छ अथवा थपिन गइहाल्ने, हामी निश्चित कोर्सहरू गराउँछौँ त्यहाँबाट, त्यो 3-4 महिना कोर्स हुन्छ, इयरली 2 वर्षसम्म साधारणतया चलाउने गरेको जुन अहिले अब लगत्तै सुरु हुँदैछ, कुन विक्सुरु हुन्छ होला भने नयाँ फेसरका लागि तिनवटा क्षेत्रभित्रमा विभागहरू खोजेर उहाँको इन्ट्रेस्ट अनुसारले लिडरसिप बिल्डिङ एकाडेमी मार्फत उहाँलाई अझ सप्लिमेन्टहरू दिनुपर्ने अर्थमा दिएर अनि बल्ल उहाँलाई ग्रुम गराउने काम गर्छ, सक्यो भाषा बुझाउन सक्यो भन्ने लाग्छ। अरू कुनै प्रश्नहरू छन्? स्ट्रक्चरसँग रहेर कसैको केही प्रश्नहरू छ?
पार्टीको स्ट्रक्चर जसले काम गर्दैछ आफ्नो गरेको छ यसको बारेमा कुनै प्रश्नहरू छन्, मूल्य मान्यतासँग सम्बन्धित कुनै प्रश्नहरू छन् यहाँ बिचमा आउने प्रयत्न गर्नेछु र नेक्स्ट अर्को पटकको भेटघाटका लागि तपाईँहरूलाई आग्रह गर्छु। यो कार्यक्रम सकिरहँदा यदि सदस्यता लिन चाहनुहुन्छ र म पनि आफ्नो योगदान समाजप्रतिको योगदान दिन चाहन्छु भन्ने सोच्नुहुन्छ भने हामी तपाईँहरूलाई नेक्स्ट सेसनका लागि आह्वान गर्दछौँ र आह्वान सँगसँगै मसँग भएको मेम्बरसिप फर्म अनन्त मणि बुवाले तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ। एकदम सहज छ, साधारण फर्म छ, त्यो भर्नुहोस्, आफ्नो आफ्नो डिटेलहरू राख्नुहोस् अनि दिनको एक रुपियाँ अर्थात् कमिटमेन्ट, किनभने हामीलाई त कहीँ न कहीँ एउटा अर्थ चाहियो, त्यो अर्थ कमिटमेन्ट सहित आओस् भनेर दिनको एक रुपियाँ अर्थात् वर्षको 365 रुपियाँ एज मेम्बरसिप फी तिरिदिनुहोस् र योगदान गर्नुहोस्। धन्यवाद।